अब चाहिँ सुरु गरिहाल्छु है त साथीहरु म ढिलो नगरीकन तपाईहरुले हिजो जहाँसम्म मैले भनिसकेको छु अन्तर्राष्ट्रिय संघ संस्था पढाउँदै थिएँ तपाईहरुलाई यो अलिकति गाह्रो जस्तो लाग्न सक्छ तिथिमिति बढी भएको कारणले तैपनि मैले तपाईहरुलाई जति सक्दो सहज रूपमा पढाउँदै थिएँ हिजो मैले संयुक्त राष्ट्र संघ भनेको के हो संयुक्त राष्ट्र संघका संस्थापक सदस्य राष्ट्र कति हालका सदस्य राष्ट्र कति के भयो संयुक्त राष्ट्र संघ कहिले स्थापना भयो ध्यान दिएर सुन्नु होला है सबै कुरा मैले हिजो भनिसकेको थिएँ अब तपाईँहरूले मैले कहाँबाट सुरु गर्छु अथवा चाहिँ के गर्छु भने चाहिँ हिजो मैले पढाउनु बाँकीबाट सुरु गर्छु पहिला चाहिँ संयुक्त राष्ट्र संघको महासभा अब हेर्नुहोस् है त्योभन्दा पहिला के भन्ने मैले महासभा भन्नुभन्दा पनि तपाईँहरू संयुक्त राष्ट्र संघको अथवा चाहिँ संयुक्त राष्ट्र संघको तपाईँ के भन्छ अङ्गहरू भनेर भन्छ का केहरू अङ्गहरू भनेर तपाईँहरूको सुरु गर्नुपर्ने हुन्छ हिजो हामीले पढेको बाहेक अरू म जोड दिँदैछु है जस्तै मैले तपाईँलाई के भनेको छु हेर्नुहोस् है हिजो पनि पढ्दाखेरि चाहिँ अलिकति फरक तरिका अलिकति बेग्लै तरिका प्रस्तुत हुनुपर्छ मैले हिजोबाट भनेको थिएँ है संयुक्त राष्ट्रसङ्घका अङ्गहरू कतिवटा छन् भने पनि छवटा है अनि कुन कुन हुन् भन्ने कुरा कर्मश आउँछ है संयुक्त राष्ट्रसङ्घका अङ्ग कतिवटा छन् छवटाहरू किन संयुक्त भनेको कति तपाईँहरू सुरुमा पढ्दै हुनुहुन्छ है भर्खर जिके भएको कारणले गर्दा तपाईँहरूले म सानो सानो कुरा पनि भनिरहेको छु संयुक्त भनेको कति अक्षरको छ अथवा यसलाई युएनओका अङ्गहरू पनि भन्दैन संयुक्त राष्ट्रसङ्घका भनेपछि संयुक्त भने चाहिँ कति एउटा छ नि हो यहाँ तिनवटा अक्षर छन् तिन दुना छ भनेर भोलि झुक्किनु सम्झिनु भोलि तपाईँहरू झुक्किनुहुन्छ सारका अङ्ग कति संयुक्त राष्ट्रका कति आसियानका कति अर्कोका कति तपाईँहरू झुक्किनुहुन्छ र त्यो नझुक्किनका लागि एकैछिन है त म चार्जर लगाइहालेँ नझुक्किनका लागि एउटै आइडिया मात्रै के मात्रै हो भने चाहिँ जस्तै इयु आयो भने दुई दुईवटा इयु दुईवटा अङ्क छ दुई दुना चार भनेर सम्झिनु त्यसैले संयुक्त राष्ट्रसङ्घ पनि कति अक्षरको रहेछ तिनवटा अक्षरको रहेछ अङ्क छवटा भोलि सम्झिँदाखेरि चाहिँ संयुक्त राष्ट्रसङ्घ तिनवटा अक्षरको र चाहिँ त्यसका अङ्क छवटा भनेर सम्झिने है त बिर्सिराख्ने साथीहरूलाई किनकि पहिलोचोटि जिके पढ्दै हुन्छ त्यही भएर जोड्दैछु र यो छवटा अङ्कमध्ये सबैभन्दा पहिलो अङ्ग र महत्त्वपूर्ण अङ्गका नामले चिनिन्छ महासभा है त साथीहरू महासभा भनेको महासभा के हो महासभामा के हुन्छन् कस्तो हुन्छन् भन्ने कुरा तपाईँले कर्मश म तपाईँहरूलाई चाहिँ एउटा चाहिँ फर्मेटमा चाहिँ तपाईँहरूलाई चाहिँ मैले भन्छु है महासभा भनेको के हो कस्तो हो भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ सबैभन्दा पहिला के जान्ने भनेपछि यो सबैभन्दा यो के हो तपाईँलाई मैले सोलो भनेको छु सबैभन्दा यो के हो ठुलो अङ्ग हो साथीहरू के को महासभाको कति सदस्य हुन्छन् भने हिजो युएनओका 193 सदस्यहरू के हुन्छन् सदस्यहरू यसमा रहन्छन् सदस्य नै रहन्छन् अथवा 193 नै यसमा के हुन्छन् जति देश छन् हामीले ती सम्पूर्ण देशहरू के हुन्छन् सदस्य रहन्छन् भनेर हामीले मैले हिजोबाट भनेको छु तपाईँले त्यही अनुसार के गर्नु पर्यो थाहा पाउनु पर्यो है त 193 सदस्यहरू अथवा देशहरू भनिदिउँ न देशहरू यसका के हुन्छन् सदस्य हुन्छन् कतिवटा 193 हिजो भनिसकेको छु है र हेर्नु साथीहरू यो 193 राष्ट्रमध्ये जस्तै महासभाको बैठक हुन्छ क्या है महासभा भनेको चाहिँ सबैभन्दा ठुलो अङ्ग हो ठुलो अङ्ग भनेको के हुन्छ हाम्रो नेपालको सबैभन्दा ठुलो के व्यवस्थापिका भने जस्तै सबैभन्दा ठुलो अङ्ग के हुन्छ व्यवस्थापिका यसलाई त्यसैले सरी है त व्यवस्थापिका अङ्ग अथवा व्यवस्थापकीय अङ्ग भनेर चिनिन्छ महासभालाई कसको युएनओको महासभालाई है त र यसमा के हुन्छ हेर्नुहोस् है यी 193 सबैले यसमा के गर्न पाइँदैन 193 मात्र सदस्य पठाउन पनि नपाइने पनि हुनसक्छ उनीहरूले बढी पठाउँछन् जस्तै भनेको मैले पठाउन चाहिँ जस्तै महासभाको बैठकमा है महासभाको बैठकमा प्रत्येक राष्ट्रहरूले कति गर्छन् भनेपछि प्रत्येक राष्ट्रले पाँच पाँचजना हेर्नुहोस् है भनेको मतलब एक पाँचजना भन्न खोज्या पाँच पाँचजना प्रतिनिधि पठाउन सक्छन् हातका औँला सम्झिने प्रतिनिधिहरू के गर्न सक्छन् पठाउन सक्छन् कति कतिजना पाँच पाँचजना तर के हुन्छ तर मतदान केहीको भयो जेसुकै पनि हुनसक्छ मतदान महासभा भनेको मतदान धेरै हुन्छ तर मतदानमा भने एकजना भनेको एकजना प्रतिनिधिले मात्र के हुन पाउँछ प्रतिनिधिले मात्र भाग लिन पाउँछ भनेर चाहिँ तपाईँहरूले जान्नु पर्यो कतिजनाले भाग लिन पाउने रहेछ एकजना है त सबैभन्दा ठुलो अङ्ग रहेछ महासभाको बैठक प्रत्येक राष्ट्रहरूले के गर्ने रहेछन् बैठकमा प्रत्येक राष्ट्रले पाँच पाँचजना प्रतिनिधि पठाउन सक्छन् तर मतदानमा भने है त मतदानमा भने एकजना प्रतिनिधिले मात्र के गर्न पाउने रहेछ भाग लिन पाउने रहेछ कुनै मतदान भयो भने जान चाहिँ एउटा देशबाट पाँचजना जान पाइए तर चाहिँ त्यसमा कतिले मात्रै तपाईँहरू चाहिँ एकजना प्रतिनिधिले मात्र के गर्न पाउँछ मतदानमा सहभागी हुन पाउँछ अथवा भाग लिन पाउँछ भन्न चाहिँ भन्दिने है त र यसको महासभाको बैठक हुन्छ साथीहरू यसको बैठक कहिले हुन्छ भनेपछि चाहिँ हेर्नुहोस् है त बैठक कहिले हुन्छ महासभाको भनेपछि प्रत्येक वर्षको एकपटक होइन कि प्रत्येक वर्षको है त प्रत्येक वर्षको सेप्टेम्बरको तेस्रो मङ्गलबारदेखि डिसेम्बरसम्म है कहिले भनेपछि प्रत्येक वर्ष भन्न अब यो भनिराख्न परेन प्रत्येक वर्षको
सेप्टेम्बर महिनाको सेप्टेम्बरको भनिदिउँ न तेर्सो मङ्गलबारदेखि है त तेर्सो मङ्गलबारदेखि देखि कहिलेसम्म डिसेम्बरसम्म डिसेम्बरको मध्यसम्म भनिन्छ साथीहरू मैले जनरली यसलाई अलिकति बढाइदिन्छु है त डिसेम्बरसम्म भने डिसेम्बरसम्म यसमा के हुने रहेछ तपाईँहरूले चाहिँ यो चाहिँ स्क्रिनसट पछि गर्नु होला है त डिसेम्बरसम्म यसमा के हुने रहेछ बैठक हुने रहेछ के को महासभाको महासभा भनेको संयुक्त राष्ट्रसङ्घ के हो सबैभन्दा ठुलो तिन दुना छवटा अङ्ग सम्झिराख्नुहोस् है डिसेम्बरसम्म चाहिँ के हुन्छ प्रत्येक वर्षको चाहिँ सेप्टेम्बरको तेर्सो मङ्गलबारदेखि डिसेम्बरसम्म है त यसको के हुन्छ बैठक बस्ने हुन्छ र नेपालले सर्वप्रथम महासभाको कुरा गर्ने हो भने नेपालले सर्वप्रथम है त यो इम्पोर्टेन्ट छ है साथीहरू ख्याल गर्नु होला सर्वप्रथम चाहिँ सन् 1956 के गरेको थियो 56 सहभागिता जनाएको है नेपालले सर्वप्रथम कहिले सहभागिता जनाएको भनेपछि 1956 के गरेको सहभागिता जनाएको केमा संयुक्त राष्ट्रसङ्घको महासभामा है त र नेपालले सम्बोधन गर्न पाएन नेपालले सम्बोधन भने कहिले गर्यो भनेपछि सन् 1960 के गरेको सम्बोधन गरेको हो नेपालले है नेपालले के गरेको रे सम्बोधन भने 1960 सम्बोधन गरेको सर्वप्रथम सहभागिता चाहिँ 1956 के गरेको थियो सहभागिता जनाएको थियो भनेर तपाईँहरू पढ्न सक्नुहुन्छ है र यसमा यो महासभामा साथीहरू सबैभन्दा के छ सबैभन्दा धेरै बोल्ने कोन र सबैभन्दा कम बोल्ने कोन भने महासभाको बैठकमा सबैभन्दा धेरै बोल्ने र सबैभन्दा कम बोल्ने कोन भन्ने कुरा जान्नु पर्यो मैले हिजो भनेको छु टिक लाउने तरिकाले मात्रै पढ्ने र रट्ने तरिकाले नपढ्ने सबैभन्दा धेरै बोल्ने चाहिँ फिडेल क्यास्ट्रो है क्यास्ट्रो रहेछ क्यासेट धेरै बोल्छ तपाईँहरूले चाहिँ अहिले चाहिँ तपाईँलाई त्यति थाहा छैन पहिला ती रेडियोहरू यो अन्य ट्याब्लेटहरू अथवा यी उहरू के जस्तै रेडियो भयो टेपहरू भन्थ्यो नि पहिला त्यस्तोमा क्यासेट लगाइन्थ्यो नि थाहा छ नि तपाईँलाई हो त्यो क्यासेट भनेको त धेरै बोल्छ भोलि इक्जाममा क्यासेट जहाँ छ त्यही लेख्ने फिडेल क्यास्ट्रो हुन् यिनी चाहिँ क्युबाका व्यक्ति हुन् है फिडेल क्यास्ट्रो हेर्नुहोस् त यिनले कति बोलेका रहेछन् चार घन्टा 19 मिनट यिनले के गरेका थिए बोलेका थिए हेर्नुहोस् त कति लामो बोलेका थिए फिडेल क्यास्ट्रो भनेका चाहिँ क्युबाका तत्कालीन राष्ट्रपति थिए यिनले चाहिँ 4 घन्टा 19 मिनट बोलेका थिए र यिनले चाहिँ संयुक्त राष्ट्रसङ्घको विरोध गरेका थिए है र त्यसैले फिडेल क्यास्ट्रोलाई कारवाही गर्नुपर्छ पनि भनिएको थियो तर कारवाही चाहिँ गर्न सकिएन गरेनन् है र फिडेल क्यास्ट्रो भनेका चाहिँ क्युबाका चाहिँ राष्ट्रपिता भनेर पनि चिनिन्छ पछिल्लो आधुनिक राष्ट्रपिता भनेर चिनिन्छ तपाईँले त्यति धेरै जान्नु पर्दैन साथीहरू तपाईँले जिके पहिलोपटक राखेको कारणले गर्दा तैपनि आधुनिक चाहिँ क्युबाका चाहिँ भनिन्छ यिनको विधामा चाहिँ यिनी मरेका थिए चाहिँ यिनी मरिसकेपछि भर्खरैको कुरा हो यिनी मरिसकेपछि यिनको विदा दिएको थियो शोक विदा चाहिँ 25 दिनसम्म शोक विदा समेत दिएको थियो त्यहाँ यति राम्रो मानिन्थ्यो क्युबामा र सबैभन्दा धेरै चाहिँ संयुक्त राष्ट्रसङ्घमै गएर संयुक्त राष्ट्रसङ्घकै विरोध गरेका थिए क्या र सबैभन्दा कम बोल्ने व्यक्ति को हुन् भनेपछि नामै के छ हेर्नुहोस् त के भएछ म्युट बस्नुहोस् है नमस्ते नमस्ते प्रेम सर नमस्कार नमस्कार नमस्ते सर ल भन्नुहोस् त केही म आज पनि त्यही अब सानो एउटा नोटिस छोडेर जानु पर्यो अहिले चाहिँ हामीलाई धेरैजनाले फेसबुक लाइभ पनि हेरिराख्नु भएको छ है तपाईँहरूलाई चाहिँ अब निम्स बाग बजार काठमाडौँले चाहिँ यो चाहिँ अनलाइनको माध्यमबाट चाहिँ सब्जेक्टिभ प्लस चाहिँ जिकेआइक्यू सबै क्लासहरू पढाइराखेका छौँ अनलाइन पनि छ भौतिक पनि छ तपाईँलाई चाहिँ अनलाइनबाट तपाईँले आफ्नै ठाउँ आफ्नै गाउँबाट चाहिँ आफ्नै समयमा कक्षा लिन सक्नुहुन्छ तपाईँहरूलाई हामीले रेकर्डेड भिडियोहरू पनि उपलब्ध गराउँछौँ तपाईँको क्लासहरू छुट्दाखेरि छुटेको खण्डमा त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ अब जिकेर आइक्यूको मात्रै छुट्टै क्लास लिन पनि सक्नुहुन्छ जिकेर आइक्यूको मात्रै क्लास लिन चाहनुहुन्छ भने माथि डिस्क्रिप्सनमा दिएको नम्बरमा तुरुन्तै फोन गर्नुहोला सबै साथीहरूलाई सूचना गर्नुहोला अहिले चाहिँ स्टाफ नर्स हेल्थ असिस्टेन्ट एएनएम सिएमए अनि त्यस्तै अमिन ओभरसियर्स सिभिल अनि सब ओभरसियर्स सिभिल त्यस्तै तपाईँको चाहिँ अमिन सर्वे अनि फार्मेसी असिस्टेन्ट फार्मेसी पाँचौँ तह सबैमा चाहिँ यो पाठ्यक्रम परिवर्तन भएर चाहिँ आइक्यू र जिकेको कक्षा अनिवार्य राखेको हुनाले तपाईँको चाहिँ
आइक्यू र जिकेको कक्षा लिन चाहने इच्छुकले तुरुन्तै माथि दिएको नम्बरमा आजै फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। है त आज पनि धेरै थपिनु भएको छ है, हाम्रो नयाँ कक्षा चाहिँ हिजोबाट भनौँ आजबाट फर्मल्ली सुरु भएको छ। है त हुन्छ सर, फी स्ट्रक्चर भनिदिनुहोस् न भन्नुभएको छ। फी स्ट्रक्चर तपाईँलाई चाहिँ हामीले एकदम सस्तो राखेका छौँ, त्यहाँ माथि दिएको नम्बरमा तुरुन्तै फोन गर्नुहोस् है। हुन्छ सर, हवस् त धन्यवाद। ल ल साथीहरू सुरु गरौँ है त। सबैभन्दा कम बोल्ने को रहेछन् भनेपछि भुटानका के रहेछन्? दावा छिरिङ। यिनले सबैभन्दा के गरेका रहेछन्? कम बोलेका रहेछन्। हेर्नुहोस् त यिनको बोलाइ देखेर तपाईँहरू आफै छक्क पर्नुहुन्छ। 30 सेकेन्ड मात्रै बोलेरे के भने होला? हेर्नुहोस् त 30 सेकेन्ड बोलेरे अचम्म छ। त्यहाँ त्यति प्रतिनिधि हुन्छन्, त्यति धेरै चाहिँ त्यहाँ चाहिँ तपाईँहरूको चाहिँ के हुन्छन्, धेरै चाहिँ तपाईँहरूको चाहिँ त्यहाँ चाहिँ मान्छेहरू हुन्छन्। सम्बोधन गर्दा गर्दा पनि समय लाग्न सक्छ, तर भएको वास्तविक के थियो? तपाईँले कहिले हेर्नु भएको छ नि त्यो कबड्डी कबड्डी भन्ने फिल्म हेर्नु भएको छ नि, त्यहाँ मेरो समर्थन छ भनेर एकजनाले भनेको थियो नि। हो, यहाँ पनि ठ्याक्कै त्यस्तै सम्झिनुहोस् तपाईँ। अब 30 सेकेन्ड त कति नै जाँदा जाँदै 30 सेकेन्ड लागिसक्यो होला त्यहाँ गएर माइक समाउँदा समाउँदै। भएको के थियो भनेपछि दावा छिरिङ चाहिँ त्यतिखेर के थिए है, र त्यसपछि चाहिँ के थिए भनेपछि चाहिँ यिनी चाहिँ अलिक बुढा थिए, र बुढा भएको कारणले धेरै बोल्न नसकेका कारणले चाहिँ थोरै बोलेर चाहिँ यिनी निस्केका कारणले गर्दा थोरै भएको, खास भने जस्तो भएको चाहिँ होइन। तपाईँहरूले बुझ्नका लागि सबैभन्दा कम समय बोलेका थिए भनेर चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ साथीहरू। त्योभन्दा धेरै चाहिँ बुझ्न परेन है त। सबैभन्दा बढी बोल्ने र सबैभन्दा के गर्ने, कम बोल्ने कुरै छन् भनेर बुझ्नु पर्यो। र संयुक्त राष्ट्रसङ्घ महासभाका साथीहरू अध्यक्ष हुन्छन् है, म अब त्यसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घका महासभाको अध्यक्षता गर्छन्, महासभाका सभाका प्रथम अध्यक्ष। प्रथम अध्यक्ष भनेको मतलब अध्यक्षता गर्ने भन्न खोजेको साथीहरू बुझ्नु होला। अध्यक्ष, प्रथम अध्यक्ष अथवा अध्यक्षता गर्ने व्यक्ति को थिए भनेर क्वेसन सोध्यो भने, केटाको कुरा गर्ने हो भने है, त्यहाँ केटा र केटी हुन्छन्। केटाको कुरा गर्ने हो र केटीको गर्ने हो भनेपछि फरक हुन्छन्। केटाको कुरा चाहिँ पहिला चाहिँ पाउल हेनरी स्पार्क भन्ने व्यक्ति थिए, त्यति धेरै तपाईँलाई चाहिँ होइन, तर पनि पाउल हेनरी स्पार्क। अब सम्झिनु साथीहरू, पाउने व्यक्ति रहेछ प्रथम अध्यक्ष, म पाउँछु भनेर लागेको रहेछ भन्ने सम्झिनुहोस्। भोलि इक्जाममा पाउरोटी सम्झे पनि सम्झिने, जे सम्झे पनि सम्झिने, टिक लाउनलाई त चाहिने हो नि हामीलाई है त। त्यति भएपछि पुग्छ है सन् 1900, तपाईँले सर्वप्रथम 46 चाहिँ सन् 1946 चाहिँ प्रथम बैठकमा यिनले के गरेका थिए, अध्यक्षता गरेका थिए 1946 है त। र त्यसपछि चाहिँ पछिल्लो अध्यक्षता गरेका थिए साथीहरू, पछिल्लो अध्यक्षता गर्ने व्यक्ति चाहिँ तपाईँहरूको चाहिँ कुरा गर्ने हो भने अब्दुल्लाह साहिद भन्ने व्यक्ति छन् है, 76 अध्यक्षता गर्ने व्यक्ति, 76 अध्यक्षता गर्ने चाहिँ कुरै छन् भन्यो भने चाहिँ अब्दुल्लाह साहिद भन्ने छ। अब्दुल्लाह साहिदले के गरेका थिए, सदस्यता गरेका थिए भनेर चाहिँ तपाईँले के गर्नु पर्यो, जान्नु पर्यो। महिला को हुन् भनेपछि प्रथम महिला अध्यक्ष, प्रथम महिला अध्यक्ष को हुन् भनेर क्वेसन सोधियो भने साथीहरू, सर्वप्रथम पहिलो महिला अध्यक्ष चाहिँ तपाईँहरू चाहिँ भारतकी विजया लक्ष्मी पण्डित हुन्, भारतकी विजया लक्ष्मी पण्डित। अब सम्झिन के गाह्रो छ र, यो पनि याद गर्नुपर्छ र, प्रथम महिला भनेको विजया रहेछन्, विजय नै पहिला रहेछन्, अघि पाउने मान्छे पहिला रहेछ केटा, कसलाई पायो, विजयलाई पायो, केटाको केटाले पायो, पाउने भनेको केटा पहिलाई पायो, विजया पायो भनेको विजया लक्ष्मी पण्डित कहाँ कि हुन्, भारतकी हुन्। यिनी चाहिँ संयुक्त राष्ट्रको महासभाको प्रथम महिला अध्यक्ष भनेर चिनिन्छन्। एउटालाई पायो भनेर सम्झिने, महिलालाई पायो भन्ने, पुरुषको पायोबाट पावर आयो, भोलि इक्जाममा पाबाट एउटा मात्र अप्सन आउँछ टिक लाउने, महिला अध्यक्ष भन्यो भने पाउनेले विजय गर्छ भनेर सम्झिने, कसलाई पायो, विजया देवीलाई पायो, विजया लक्ष्मीलाई पायो भनेर सम्झिनु होला। र चाहिँ त्यसपछि चाहिँ यिनले अहिलेसम्म जम्मा, अहिले तपाईँले त्यति धेरै त नचाहिएला, तर पनि जम्मा 4 महिलाले के गरेकी थिइन्, यसमा अध्यक्षता गरेकी थिइन्, जसमा पहिलो विजया लक्ष्मी पण्डित हुन् भने, अन्तिम चाहिँ 73 महासभामा गरेकी थिइन् मारिया फर्नान्डिना इप्सोना भन्ने छ है। कहिलेमा भनेपछि 73 महासभामा तपाईँलाई पछिल्लो महिला को हुन् भनेर कहिले काहीँ धेरै भित्र गयो भने सोध्देला महासभामा, नभए धेरै सोध्दैन साथीहरू। अध्यक्षता गर्ने को त भन्यो भने 73 महासभामा अध्यक्षता गर्ने चाहिँ मारिया भनेर मार्ने मान्छे रहेछन्। पछिल्ला केटीहरूले मार्छन् हामीलाई भनेर सम्झिने है, मारिया फर्नेन्डा इप्सोना भनेर भन्छ, फर्नेन्डा भनेर सम्झे भइहाल्छ साथीहरू। यिनी चाहिँ इक्वेडरकी महिला हुन्। यति कुरा सम्झिनु भयो भने तपाईँहरूलाई चाहिँ धेरै काम लाग्छ है, मार्ने मान्छे। हेर्नुहोस् त केही गाह्रो छ र, पाउने मान्छे
कसलाई पाइन्? विजया, पहिलो पुरुष पाउने पावल हेनरी स्मार्क, महिला चाहिँ विजया लक्ष्मी, र पछिल्लो महिला चाहिँ चारवटा महिलाले गरेकी छन् मैले भनिहालेँ, तपाईँहरूले छेउमा यसो चारवटा टिप्न सक्नुहुन्छ। र त्यो पछि चाहिँ मारियाना फर्निन्डा चाहिँ 73 औँ महासँग गर्ने अन्तिम पटक चाहिँ पछिल्लो पटक गर्ने चाहिँ महिला हुने नि इक्वेडरकी हुन् भन्ने कुरा तपाईँले के गर्नु पर्यो? बुझ्न पर्यो। सामान्य कुरा सजिलो कुराबाट जान्ने साथीहरू, अनि त्यसपछि गाह्रो हुँदैन। अब हेर्नु साथीहरू, तपाईँहरूले यति जान्नु पर्यो सुरक्षा परिषद, के अरे सरी महासभा परिषद, महासभा सम्बन्धमा योभन्दा धेरै पनि जानी राख्न जरुरी छैन। हुन त जान्ने हो भने यसमा थुप्रै छन्, जस्तै महासभा अन्तर्गत 6 समितिहरू छन्, अन्य कुराहरू छन्, तपाईँले त्यति धेरै जान्नु पर्दैन किनकि सुरुमा जिके राखेको छ, अथवा जान्नै पर्यो पढ्नै पर्यो भने नोटमा म दिइहाल्छु, त्यहाँ पनि तपाईँहरू सरर हेर्नु होला। त्योभन्दा धेरै चाहिँ हामीले महासभामा चाहिँ जान्नु पर्यो। हो साइद इस्लाम र अब्दुल्ला एउटै हो, एउटै है ल। सहिदुल इस्लाम भनेका फेरि उता सार्का हुन है, त्यहाँ नजोड्नु होला, सार्का र यो फरक छ ल। यति कुरा चाहिँ साथीहरूले जनरली महासभाको बारेमा ल। साथीहरू स्क्रिनसट गर्नुपर्छ भने गर्नुहोस् है, मैले पछि चाहिँ टाइम दिन्न, जस्तै ल मैले तपाईँलाई सानो बनाएर ल महासभाको स्क्रिनसट गर्नुपर्छ भने गर्नुहोस् है ल। मलाई लाग्छ गरिसक्नु भयो अब है ल, भयो महासभाको है ल साथीहरू ल। अब महासभा सकाएर मैले अर्कोतिर गएँ, तपाईँहरूलाई के गरेँ? दोस्रो अङ्ग भनेको सुरक्षा परिषद हो, मैले स्लो पढाएको छु। सुरक्षा परिषद भन्न चाहिँ एकदमै दो त 6 अङ्ग छन् है, 3 × 2 कति भनेका छौँ हामीले 6। हेर्नुहोस् नामै के छ, सुरक्षा परिषद है, कामै के छ, कामै के छ, मारिया चाहिँ 73 औँ है साथी साथी ल। अब हेर्नुहोस् है, सुरक्षा परिषद, सुरक्षा नामै के हो, सुरक्षा गर्ने है। अरू जनरली हेर्ने अघि जस्तै महासभाको काम, म अन्तिममा काम एकैपटक सम्झाउँछु है, दुईटाको सुरक्षा परिषद र महासभाको काम एकअर्कामा लिङ्केज छ, तपाईँहरूले एकैपटक सम्झाउँछु म है। अहिले हेर्नु सुरक्षा भन्ने बित्तिकै तपाईँहरूको दिमागमा के हुन्छ, यसले सुरक्षा प्रदान गर्ने हो है, अथवा सेना परिचालन गर्ने भनौँ न, हजुर सेना परिचालन गर्ने है, सेना सम्बन्धी चाहिँ एन कानुन बनाउन सहयोग पुर्याउने, र महासभाको चाहिँ यसले यति बुझ्नुहोस् क्या, तपाईँहरूको दिमागमा के राख्नुहोस् भनेपछि सुरक्षा परिषदले जे सुकै कुराको पनि उसले चाहिँ के गर्छ, एउटाले सिफारिस गर्छ, एउटाले चाहिँ फाइनल गर्छ है। सिफारिस गर्ने काम कसको, सुरक्षा परिषदको, नामै सुरक्षा परिषद, सेना परिचालन गर्छ, यसले अन्तर्राष्ट्रिय स्तरमा रक्षा प्रदान गर्दछ, थुप्रै छन्। यसलाई के भन्छ, सुरक्षा परिषद भनेको चाहिँ कार्यकारिणी अङ्ग भनेर चिनिन्छ, यो चाहिँ ख्याल गर्नु होला है साथीहरू। तपाईँले जोडा मिलाउने भए पनि सोधिदिनु सक्छ, मैले अघि भने नि महासभालाई चाहिँ व्यवस्थापकीय अङ्ग उतामा, अथवा चाहिँ देहायका मध्ये व्यवस्थापकीय अङ्ग कसलाई भनिन्छ भनेर क्वेसन सोधेला, देहायका मध्ये कार्यकारिणी अङ्ग कसलाई भनिन्छ, सुरक्षा परिषद, सुरक्षा रक्षा छ नि त, रक्षा भनेको कार्यकारिणी हो है, तपाईँहरू सम्झिनु रक्षा भनेको के हो, यो रक्षा भनेर सम्झिने कार्यकारिणी हो, जसको कार्य भयो नि कार्यकारिणी हो, रक्षा केटी कार्यकारिणी हो, त्यसलाई कार्य गर्नुपर्छ भनेर सम्झिने, र कार्यकारिणी अङ्ग सम्झिनु भयो भने सजिलो हुन्छ। सुरक्षा परिषद के रहेछ, कार्यकारिणी अङ्ग रहेछ है त, यति पनि जान्नु पर्यो है। र यसमा जम्मा साथीहरू 15 सदस्य रहन्छन् सुरक्षा परिषदमा, 15, जसमध्ये 5 अस्थायी साथीहरू र 10 के हुन्छन्, पाँचवटा स्थायी, 5 स्थायी र 10 के हुन्छन्, 10 के हुन्छन्, अस्थायी हुन्छन्, 10 चाहिँ अस्थायी हुनेछन्। जम्मा कति, 15, जसमध्ये 5 स्थायी र एउटैमा लेखिदिउँ न, अझ तपाईँलाई सजिलो हुने भए, 5 स्थायी र कतिवटा अस्थायी, 10 अस्थायी गरेर जम्मा कतिवटा हुने रहेछन्, 15 हुने रहेछन् है। सुरक्षा परिषद हेर्नुहोस् त, सुरक्षा परिषद भनेपछि सुरक्षा परिषदमा कति हुने रहेछन्, 15 हुने रहेछन्। गाह्रै हुन्न साथीहरू, 15 मैले चाहिँ मेरो सुरक्षाको लागि मैले 15 गर्लफ्रेन्ड बनाएको छु, मेरो सुरक्षाको लागि मैले 15 बोयफ्रेन्ड बनाएको छु, सम्झिनु न के फरक पर्छ र, 15 सुरक्षाको लागि 15 त बनाउनु पर्यो, कि चाहिँ 15 गार्ड बनाएको छु भनेपछि तपाईँले फेरि याद हुन्न, मेरो सुरक्षाका लागि 15 गर्लफ्रेन्ड बनाएको छु, ठुला कुरा गर्छस् भनेर सम्झिनु भने हो ठिक हो 15 भनेर दिमागमा सुरक्षा आउने बित्तिकै तपाईँहरू झन्न के सम्झिनुहुन्छ, 15 सदस्य छन्। अनि सम्झिनुहोस् जो 15 मध्ये मैले 5 के गर्ने हो, स्थायी रूपमा बिहे गर्ने हो, 10 त अस्थायी हुन्, सम्झिनुहोस् के फरक पर्छ है, सम्झिने न हो, सम्झिँदैमा हाम्रो के जान्छ, जसमा चाहिँ 5 स्थायी हुन् र 10 अस्थायी हुन् भनेर एकचोटि हाँस्नुहोस् मनमा नै, सम्झिनुहोस् बिर्सिँदैन, इक्जामको बेला तपाईँले दिमागमा हाँस्दै सम्झिनुहुन्छ, ओहो 5 स्थायी र 10 अस्थायी है तेरि भन्ने हुन्छ, मनमा हाँस्दै तपाईँहरू टिक लाउन सकिहाल्नुहुन्छ है त, टिक लाएर पढ्ने क्या, नभए हटेर 5 स्थायी 10 अस्थायी 5 स्थायी 10 अस्थायी भनेर पढ्न चाहिँ परेन कि
किनभन्दा हामीलाई इक्जाममा कसैले सोध्यो भने जान्नु पर्दैन क्या साथीहरू, जिके मैले हिजोबाट भनेको छु नि, सोध्यो भने जान्नु पर्दैन, के मात्र जान्नु पऱ्यो, इक्जाममा टिक लाउन जाने चाहिँ पुग्छ, किनकि पास गरिसकेपछि अरू कुरा त पछि छँदैछ है। पाँच दुना दस, पाँच स्थायी र दस अस्थायी भन्न सम्झिनु भयो भने टेन्सन छैन है त। ल यति कुरा पनि बुझ्नु पर्यो। र यी पाँच स्थायी कुन कुन हुन् त, यो पो बढी सोध्छ त, केहरू रे पाँच स्थायी राष्ट्रहरू कुन कुन हुन्? हेर्नुहोस् है, यी पाँचवटा स्थायी राष्ट्रहरूको सूत्र छ एबिसी। हेर्नुहोस् है, तपाईँले जसरी पढे पनि हुन्छ है, तपाईँले चाहिँ मैले भने नि एबिसी एफआर, हेर्नुहोस् त एबिसी एफआर, एबिसीको फरक, एबिसी एफआर, एबिसी एफआर भने पनि हुन्छ, अरू बेची फ्रा भने पनि हुन्छ, तपाईँलाई जे गरे पनि थाहा हुन्छ यो, अथवा तपाईँलाई जुन सजिलो लाग्छ साथीहरू, अर्को के पनि भन्न सक्नुहुन्छ नेपालीबाट सम्झिने भएपछि, जस्तै अरू तैँले बेचिसके साथी, फरक बेच्न चाहिँ बाँकी छ, अरू बेची फरक बेच्न बाँकी छ भनेर यसरी पनि सम्झिन सकिन्छ, बाँकी छ भनेर जुन आफूलाई सजिलो हुन्छ त्यही पढ्ने, एबिसी एफआर पनि मलाई लाग्छ सजिलो नै हो, जसमा ए भनेको चाहिँ अमेरिका हो साथीहरू, स्थायी राष्ट्र हुन्, स्थायी राष्ट्रको महत्त्व के छ अहिले थाहा हुन्छ, पहिला यति बुझ्नुहोस्। बी भनेको बेलायत हो है, बेलायत हो, र सी भनेको तपाईँहरूको चिन हो साथीहरू, अब चिन नभइकन त के चल्ला र है, सी भनेको चिन हो, एबिसी याफ भनेको हेर्नुहोस् त याफ भनेको फ्रान्स हो, फ्रान्स बेगर पनि के चल्ला, हिजो हामीले फ्रेन्च सर्फेस भनेर भाषा पढेकै थियौँ, भनेपछि त्यो के रहला र याफ भनेको फ्रान्स हो, र चाहिँ आर भनेको रुस वा रसिया हो साथीहरू, जे भने पनि एउटै हो, मैले रसिया लेखिदिएँ अथवा रुसै लेखिदिउँ न, के फरक पर्ने छ र है, एबिसी एफआर भनेर कतिवटा भए, यी पाँचवटा के हुन्, संयुक्त राष्ट्रसङ्घका के हुन् साथीहरू, सुन अरू भनेको यो, यहाँ पनि त्यही हो है, अमेरिका रुस बेलायत चिन, फरक भनेको फ्रान्स, यति हो पछाडिको सम्झिनलाई हो, जसरी आफूलाई पढ्न सजिलो हुन्छ, यी पाँचवटा के हुन्, अस्थायी सदस्य राष्ट्र, के रे सरी स्थायी सदस्य राष्ट्र हुन् जुन कहिले चेन्ज हुँदैनन्, र बाँकी चाहिँ दसवटा अस्थायी सदस्य हुन्छन् जुन चाहिँ प्रत्येक दुई दुई वर्षको अन्तरालमा के हुन्छन्, चेन्ज भइराख्छन्। म अहिले अस्थायी सदस्य राष्ट्रहरू एकचोटि पछिल्ला अस्थायी सदस्य राष्ट्रहरू पढाउँला, बाँकी अरू चाहिँ तपाईँहरूले सम्झिनु पर्यो, स्थायीहरू सधैँ के रहन्छन्, रहिरहन्छन्, के को रहेछन्, एबिसी एफआर भनेर सम्झिनु होला है त। र त्यसपछि के सम्झिनु साथीहरू, हेर्नुहोस् है, अब यो मैले ट्याक्कै यहाँसम्म ल स्क्रिनसट गर्नुहोस् त साथीहरू, तलको ल ट्याक्कै लाली सानो बनाएर यतिसम्म अटाउने त गरौँ न है, ल ल यत्तिकै ट्याक्कै यति स्क्रिनसट गर्नुहोस् त, सुरक्षा परिषद भनेर यति स्क्रिनसट गर्नुहोस् ल, भयो होला अब म अगाडि बढेँ है त। ल साथीहरू अब के गरेँ, अस्थायी सदस्य राष्ट्रहरूतिर गएँ, स्थायी त भए, के बाँकी रहे, अस्थायी सदस्य राष्ट्रहरू, के राष्ट्रहरू, अस्थायी सदस्य राष्ट्रहरू कति छन्, दसवटा, कति वर्षका लागि निर्वाचित हुन्छन्, दुई दुई वर्षका लागि, दुई दुई भनेको एउटाको पाँचवटा, एउटा देशको कुनै छनौट भयो भने दुई वर्ष त्यसको के हुन्छ, पदावी हुने रहेछन्। अस्थायी जुन तपाईँहरूको अघि गर्लफ्रेन्ड थिए दसवटा, कि अथवा बोयफ्रेन्ड थिए दसवटा, तिनलाई चाहिँ के गर्नुहोस्, दुई वर्षका लागि मात्रै बनाउनुहोस्, नभए त समस्या हुन्छ सम्झिने है, कति वर्षको लागि मात्रै बनाउने, दुई वर्षका लागि मात्रै बनाउने, त्योभन्दा के नगर्ने, बढी नबनाउने है त। कति वर्षका लागि बनाउने अस्थायी, दुई वर्षका लागि सम्झिने है त, नबिर्सिने गरी पढ्ने हो, मैले अघिदेखि भनेकै छु। र यी दुई वर्ष के हुन्छ साथीहरू, यी दुई वर्ष एउटा मतदान हुन्छ, मतदान पनि एउटा निश्चित प्रक्रियाको बाट हुन्छ, र यिनीहरू क्षेत्रीय आधारमा के हुन्छन्, छनौट हुन्छन्। ल यति भनिसकेपछि मैले तलतिर के लेखिदिएँ, यिनीहरू के हुने रहेछन् रे, क्षेत्रीय आधारमा, अथवा त्यो पनि नबनाउन, भौगोलिक आधारमा के हुन्छन्, क्षेत्रीय भन्दा अलि मजा हुन्न, भौगोलिक आधारमा के हुन्छन् साथीहरू, छनौट हुन्छन्। के आधारमा हुने रहेछन् रे, भौगोलिक आधारमा यिनीहरू के हुन्छन्, छनौट हुन्छन्। के का, सुरक्षा परिषदका सदस्य राष्ट्रहरू, कति कति वर्षका लागि हुने रहेछन्, दुई दुई वर्षका लागि हुने रहेछन् है त। ल अब हेर्नुहोस्, भौगोलिक क्षेत्र भनेपछि कुन कुन क्षेत्रबाट कति आउँछन्, समस्या तपाईँलाई यसले पो पार्छ त, यो त सामान्य हुन्छ, भोलि सोध्छ साथीहरू तपाईँलाई एसियालीबाट कति छनौट हुन्छन् भनेर सोधिदिन्छ है, झोकिन्छ। आर्थिक तथा सामाजिक परिषद भन्ने अर्को अङ्ग छ, त्यहाँ छुट्टै झोकिन्छ, त्यसैले सम्झिने के साथीहरू, अल्पिपी भनेर सम्झिने, के सम्झिने रे, सुरक्षा परिषदका
अलेपिपी भन्छन् जुन तपाईँहरूका ती 15 वटी छन् नि, 15 वटा 15 वटी छन् नि, तिनले के गर्छन्? प्यापे गरेर टाउको दुखाएका दुखाई गर्छन्। के गर्दा रहेछन्? प्यापे गर्दाखेरि 15 वटी। अब तपाईँहरूको दिमागमा सुरक्षा परिषद भन्ने बित्तिकै 15 वटी सम्झिनु पर्यो, 15 वटा सम्झिनु पर्यो, 15 वटी र 15 वटा सम्झिनु पर्यो भने सुरक्षा परिषदमा जम्मा कति हुँदा रहेछन्? 15 वटा सदस्य हुँदा रहेछन्, जो 15 वटा मध्ये के सम्झिने? 5 वटी वा 5 वटा स्थायी हुन् र चाहिँ अरू 10 वटी 10 वटा अस्थायी हुन्। ती 10 वटी 10 वटालाई चाहिँ 2 वर्षभन्दा बढी नराख्ने र तिनीहरू धेरै भएपछि के हुन्छन्? प्यापे भनेर चाहिँ कराउँछन्। को अल भनेपछि सबै है, ए भनेको अब तपाईँहरू झुक्किनुहुन्न क्या साथीहरू, अरू केही पनि होइन मैले गर्न खोजेको, तपाईँलाई सम्झाउन मात्रै खोजेको। ए भनेपछि अफ्रो एसियाली भनेर नाम दिएको छ, मैले त्यो लेख्दैमा के बिग्रिएला र? अफ्रो एसियाली अथवा एसियाली क्षेत्रबाट कति हुन्छन् भनेर भन्यो भने हेर्नु साथीहरू 5 वटा हुन्छन् है। अफ्रो एसियाली वा एसियाली क्षेत्रबाट कतिवटा हुने रहेछन्? 5 वटा हुने रहेछन्। याल भनेको चाहिँ हेर्नुहोस् है, यहाँ बी आएछ, मैले के बनाइदिएँ? याल बनाइदिएँ है। यालबाट ल्याटिन अमेरिका भन्छ साथीहरू, ल्याटिन अमेरिकीबाट अमेरिकाबाट कति हुन्छन्? अमेरिकाबाट कति हुन्छन् ल्याटिन अमेरिकाबाट भनेर क्वेसन सोध्यो, अथवा ल्याटिन अमेरिकाबाट कति हुन्छन् भन्यो भने एउटाबाट त 5 तपाईँले सबैले भन्नुहुन्छ, त्यो त तपाईँलाई समस्यै छैन है त, तपाईँलाई त्योभन्दा पछिको पो समस्या हुने हो है, तर आतिनु पर्दैन। ए याल भन्यो ल्याटिन अमेरिकीबाट 2 वटा, हेर्नुहोस् है त, एयाल पिपी भन्यो, एउटा पी भन्यो भने पहिला पूर्वका मान्छे आउँथे, यहाँ चाहिँ पश्चिमका आउँछन्, पश्चिम युरोप र अन्य राष्ट्रबाट कतिवटा भन्यो भने पनि 2 वटा साथीहरू। अब हेर्नुहोस् 5 2 7 2 कति भए? 9 भए। अब बाँकी कता? कति? एउटा। त्यसैले अर्को पी भनेको चाहिँ पूर्वी युरोपबाट, यसमा ध्यान दिनुहोला, पहिला पूर्व होइन पहिला पश्चिम आएको छ, नझुक्किनुहोला। पश्चिम युरोपबाट कति भनेर चाहिँ पश्चिम के सरी पूर्वी युरोपबाट कति भनेपछि 1 वटा गरेर 5 2 7 2 9 1 10 गरेर जम्मा अस्थायी सदस्य राष्ट्रहरू कतिवटा भएछन्? 10 वटा। सम्झिने के अरे, कतिवटा सम्झिने? 10 वटा भनेर सम्झिनु भयो भने तपाईँहरूले कहिले पनि के गर्नुहुन्न साथीहरू? बिर्सिनुहुन्न। सामान्य तरिकाले पढ्ने, अप्ठ्यारो नमानिकन के गर्ने? पढ्ने ल है त। यति कुरा बुझ्नु पर्यो साथीहरू। र अब यी तपाईँलाई त्यति धेरै इम्पोर्टेन्ट त होइन, यति चाहिँ यो चाहिँ इम्पोर्टेन्ट हो है, फेरि यो चाहिँ भेरी इम्पोर्टेन्ट हो, यो चाहिँ स्क्रिनसट गरिहाल्नुहोस्। यो चाहिँ भौगोलिक आधारको छनौट चाहिँ धेरै इम्पोर्टेन्ट हो। अलपिपी भनेर सम्झिने 5 2 2 एकपट्टि पढेपछि त दोस्रोपट्ट किन पढ्न पर्यो र, याद भइहाल्छ नि है त, इक्जामको बेला यसो रिभिजन गरेपछि भइहाल्छ। र सम्झिनुहोस् चाहिँ के मात्रै भनेपछि, यी तपाईँहरूलाई सुरक्षा परिषदमा साथीहरू पछिल्लो पटक चाहिँ छनौट भइरहेछन्, पछिल्लो पटक यस्तो हुन्छ क्या, जस्तै उदाहरण दिन्छु म यहाँ, यी चाहिँ पछिल्लो पटकका 10 वटा राष्ट्र कण्ठ गर्नुपर्छ है, भनेको मतलब प्रत्येक पटक चाहिँ 10 10 वटा छनौट हुन्छन्। र जस्तै यो वर्षदेखि 5 वटा छनौट भए, अर्को वर्ष फेरि 5 वटा हुन्छन् क्या, बुझ्नुभयो नि? यिनीहरू हुन चाहिँ 10 वटा हुन्, तर किन भन्दा यो वर्ष एउटा कार्यकाल सकियो भने त्यो सकिनुभन्दा अगाडि नै अर्को छनौट भएको हुन्छ, त्यसरी चाहिँ 15 जस्तो देखिन्छन्। तपाईँले पढ्दाखेरि 10 पढ्नुपर्ने हुन्छ, ती 10 वटा चाहिँ म तपाईँलाई याद गराइदिन्छु। सन् 2000 त्यति धेरै इम्पोर्टेन्ट चाहिँ होइन यो चाहिँ, तर पनि कहिलेकाहीँ गाह्रो सोधेको वर्ष सोधिन सक्छ। जनवरी 1 सन् 2023 डिसेम्बर 31 छनौट भएका 5 वटा सदस्य त्यहाँसम्म छनौट छन्, र 5 वटा चाहिँ सन् 2021 जनवरी 1 सन् 2000 हेर्नुहोस् है त 2022 डिसेम्बर, अलिकति गाह्रो यसमा यही हो साथीहरू, डिसेम्बर 31 सदस्य राष्ट्रहरू भनेका 10 वटा अस्थायी सदस्य राष्ट्रहरू भयो नि त। हुन चाहिँ 15 वटा देखिन्छन् पढ्ने हो भने, तर जब अब 5 वटा अरू फेरि छनौट हुन्छन् त्यसरी बुझ्ने। सन् 2000 चाहिँ कतिबाट? 22 जनवरी 1 23 हुन्छ है साथीहरू, 22 पछि कहाँ 21 आउँछ र है। 2022 जनवरी 1 2023 डिसेम्बर 31 2 वर्ष भयो, 2021 जनवरी 1 2022 डिसेम्बर 31 भनेपछि जब यो डिसेम्बर सकिन्छ नि 22, यसपछि फेरि अरू आइहाल्छन् क्या, 22 डिसेम्बर 31 नसकिनु अगाडि 2023 24 आइहाल्छन्, यसरी 10 10 वटा रहिराख्छन् है त। र यहाँ सूत्र सम्झिने साथीहरू, यी जस्तै यो चाहिँ के सम्झिने? बाघ अघाए कति सूत्र भनेको भन्नु होला, बिस्तारै याद हुन्छन्, जिके कहाँ सजिलो हुन्छ र साथीहरू, अलिकति गाह्रो त हुन्छ नि यस्तोमा है, तर पनि हामीले 2-3 पटक त पढ्नु पर्यो, जाहिर खाने चिज हो यो त, तपाईँलाई चाहिँ प्लस 2 पास गरे जस्तो होइन, यो त के गर्ने चिज हो,
जागिर खाने चीज हो, जागिर खाने चीजलाई त के गर्नुपर्छ, दुःख गर्नुपर्छ हो, के सम्झिने, बा अगाए, बा भनेको के रहेछ साथीहरु, बा भनेको केपी बा होइनन् कि ब्राजिलो, बा भनेको के रहेछ ब्राजिलो साथीहरु, बा ग भनेको है ग भनेको गाबोन भन्ने देश छ साथीहरु, यसलाई गाबोन भन्ने के रहेछ देश रहेछ, म यसलाई तलको पानामा बनाइदिएँ तपाईँले एउटै पानामा सजिलो होला, बाघ अ भनेको छ साथीहरू, अ भनेको के रहेछ तपाईँहरूले अल्बानिया भन्ने, सरी कहाँ गएछ, अ भनेको के रहेछ कहाँ जान्छ यो एकैछिन है त, अ भनेको अल्बानिया भन्ने देश छ, अ घा भनेको घाना साथीहरू, बाघ अगाए भन्न के छ र मान्छे अगाएका होइनन्, बाघ अगाए, ए भनेको चाहिँ यु युएई भनेर सम्झिनु होला, यति सम्झिनु भयो भने तपाईँहरूलाई केही गाह्रो छैन, यी चाहिँ अस्थायी सदस्य राष्ट्र हुन्, के रे बाघ अघाए। त्यसै गरी 2021 जनवरी 1 देखि 2022 डिसेम्बर 31 सम्मको सूत्र के त भनेर भन्यो भने सेन टिभी भनेर भन्ने, केटिभी एसिएन सेन के रे टिभी केसिटिभी सेन टिभी भनेर सम्झे पनि हुन्छ, होइन म त्यो सम्झिनँ, हाम्रो भिटेन दाई सम्झिन्छु, मलाई त भिटेन याद हुन्छ भन्यो भने तपाईँहरूले यी यो भी इटी हेर्नुहोस् त भिइटी भिटी एन भिटेन भन्दा चाहिँ हेर्नुहोस् त तपाईँहरूले चाहिँ भिइटिएन भिटेन अनि पछाडि यस भिटेन्स भनेर भिटेन दाई सम्झे पनि हुन्छ, आफूलाई जुन सजिलो हुन्छ त्यही के गर्नु होला सम्झिनु होला है, जसमा यस भनेको के रहेछ भनेर सम्झिनु पर्यो साथीहरू, यस भनेको कुरा गर्ने हो भने सेन्ट भिसेन्ट एन्ड ग्रेनाइट्स भन्ने देश छ, यो अलिकति गाह्रो चिज हो तपाईँले हेर्दाखेरि, तर केही छैन एकचोटि कमसे कम भोलि आए त मिलाउनु हुन्छ नि, हेर्नुहोस् है त के रे सेन्ट भिसेन्ट एन्ड ग्रेनाइट्स भन्ने पनि देश रहेछ, हेर्नुहोस् त ग्रेनाइट्स भन्ने देश रहेछ, एसई भनेको चाहिँ हेर्नुहोस् त इस्टोनिया भन्ने पनि के रहेछ सरी है त सेन्ट भिसेन्ट एन्ड ग्रेनाइट्स, र त्यसपछि तपाईँहरूलाई चाहिँ मैले अलिक पछाडिको भनेछु है साथीहरू सरी है, तपाईँहरूको यहाँनिर मैले बिगारेँ, यो 2021 का भनेछु मैले तपाईँहरूलाई बिगारेँ साथीहरू, यो लेख्नु भएको छ भने काट्नुहोस्, यहाँ बिके मेन सम्झिनुहोस्, मैले चाहिँ चाहिँ 2020 देखि 2021 सम्मका भनिदिएछु सरी है त साथीहरू, अब धेरै मन बकिएपछि कहिलेकाहीँ भइहाल्छ, बिके मेन हो है, मैले चाहिँ के भनेछु आफूलाई याद भएको बढी याद भएको 2020 जनवरी 1 देखि 2021 डिसेम्बर 31 सम्मका भनेछु, त्यसको लागि तपाईँलाई के गरेँ मैले फेरि पनि क्षमा मागिहालेँ है त, कहिलेकाहीँ मिस्टेक भइहाल्छ भन्दा भन्दै तपाईँले चाहिँ कण्ठ चाहिँ के गर्ने बी भनेको ब्राजिल हो साथी, फेरि सरी है त अघि चाहिँ हामीले ब्राजिल भनेका थियौँ यहाँ भारत हो, फेरि अब झुक्किएपछि झुक्किएको झुक्किए हुन्छ नि त कहिलेकाहीँ विचार गर्नुहुन्छ नि, अब के भनेको के हो केने हो साथीहरू, यो बिसको कण्ठ गर्नु पर्दैन क्या है, बी के मेन भनेर सम्झिनुहोस्, एम भनेको के हो तपाईँले सिधै चाहिँ एम भनेपछि मेक्सी भनेपछि मेक्सिको है त, बी के एमए भनेको हेर्नुहोस् त अघि चाहिँ अल्बानिया भनेर भनेका थियौँ ए, तर यहाँ ए भनेको चाहिँ आयरल्यान्ड हो साथीहरू, यहाँ के हो आयरल्यान्ड हो, आयरल्यान्ड हो है त, र बिकेएमएन भन्यो भने चाहिँ तपाईँहरूले चाहिँ सिधै नर्वे भनेर चाहिँ सम्झिन सक्नुहुन्छ है त साथीहरू, ल अर्को चाहिँ भिटेन भने अहिले सम्झिन परेन, किन परेन त्यो बिसको हो त्यो गइसक्यो है, ल यति कुरा हो साथीहरू सुरक्षा परिषदमा, र सुरक्षा परिषदमा एउटा भिटो भन्ने छ त्यो मैले भने अब है, यसलाई मेटे साथीहरू स्क्रिनसट गर्नुहोस् अनि भिटिएन भनेर म तपाईँलाई एकछिन केही सोध्छु अनि अगाडि बढ्छु है त, यसलाई स्क्रिनसट गरिहाल्नु साथीहरू, गाह्रो सोधेको पर्छ अरूले मिलाउँदैनन् तपाईँले मिलाउनु पर्छ है त, ल त्यत्रो टाउको दुखाउनु पनि चाहिँ होइन, अब भिटो भन्ने छ साथीहरू, भिटो भनेको सुरक्षा परिषदका 5 वटा सदस्यले मात्रै प्रयोग गर्न पाउँछन्, दुईटा डेट कहाँ छन् त मैले डेट कहाँ दिएछु र, यहाँसम्म बुझिराख्नु भएको छ साथीहरू एकचोटि कमेन्ट गर्नुहोस् त, फेरि तपाईँलाई निन्दा लाग्ला मैले बोल्दा बोल्दा, फेरि अनलाइन क्लास भनेको अलिक फरक हुन्छ, निन्दा लाग्छ सुत्ने मन लाग्छ उता मोबाइल चलाउँदै बोल्ने मन लाग्छ, 2022 देखि 2023 सम्म 2 वर्ष भयो नि त, 22 जनवरी 1 देखि 23 डिसेम्बर भनेपछि 2 वर्ष भयो नि त, 2 वर्षका लागि भन्यो नि त, 21 टु 22 र 22 टु 23 गरेर दुईटा चाहिँ गरेको हेर्नुहोस् है, त्यो भन्न खोजेको के हो भनेपछि सुन्नुहोस्, जस्तै हेर्नुहोस् है मैले अघि भनेको के थिएँ भनेपछि हो यो चाहिँ जम्मा 10 वटा हुन्छन्,
यसरी दसवटा प्रत्येक एक एक वर्ष पाँच पाँचवटा छनौट हुँदै जान्छन् क्या। 2022 जनवरी 1 देखि 23 डिसेम्बर 31 सम्मका 5 र 21 जनवरी 1 देखि 22 डिसेम्बर 31 सम्मका 5 वटा गरेर 10 वटा के छन् छनौट भएका छन्। यी अब अर्को वर्ष चाहिँ अब चाहिँ लगत्तै के हुन्छन् 23 देखि 24 सम्म यी 5 जाने बित्तिकै जब सुन्नु न अब यी 5 जान्छन् यी 5 जाने बित्तिकै अरू 5 आउँछन् क्या 23 देखि 24 सम्म हो यस्तो भइरहेको छ 10 10 पुगिरहेको छन् भन्न खोजेको के। भोलि चाहिँ तपाईँलाई कसरी सोध्छ 2021 देखि 2022 डिसेम्बर 31 सम्मका चाहिँ अस्थायी सदस्य राष्ट्र त्यागका मध्ये कुन हुन् भनेर क्वेसन सोध्छ क्या त्यस्तो भनेको है यी सुरक्षा परिषदका टेम्पोररी अथवा चाहिँ अस्थायी सदस्य राष्ट्रहरू है। ल अरू बुझिराख्नु भएको छ साथीहरू है एकचोटि भन्नुहोस् त सबैले क्लास बुझिराख्नु भएको छ। सुरुमा जिके भएको कारणले तपाईँलाई अलिकति गाह्रो चाहिँ हुन्छ तर नआत्तिनुहोस् जब चाहिँ अलिकति दुई चार दिन फ्रेममा आउनुहुन्छ अनि त्यसपछि त रमाइलो लागिहाल्छ है। किन भन्दा यो जिके भनेको अलिकति फरक छ क्या साथीहरू जिके भन्ने चिज अहिले पढ्यो एकछिनपछि बुझिन्छ त्यसैले टेक्निक लाउँदै ट्रिक लाउँदै पढ्ने हो तपाईँहरूलाई है। म सकभर बुझाउने प्रयास गर्छु चिन्ता नगर्नुहोस्। सुरुको दिन भएको तपाईँ त के भन्नुहुन्छ त मलाई चाहिँ के हुन्छ तपाईँलाई चाहिँ है मैले चाहिँ के भन्छु सुरुमा चाहिँ मैले जिके पढ्दाखेरि जस्तै सुरुमा चाहिँ मैले जिके पढ्दाखेरि नेपालको गैरोबा कुन हो जाने पनि ओहो हो एक दिनमा पुरै किताब पढेर त्यति जाने पनि कति जाने भन्ने हुन्थ्यो क्या जिके त्यस्तै हो है। त्यही अनुसार चाहिँ है त्यही भएर आत्तिनु हुँदैन आत्तियो भने त बिग्रिन्छ सुरुमा जिके हो केही तपाईँहरूभन्दा कमजोर कति छन् मैले यहाँ पढाउनेहरू अनि तपाईँहरू त कमसेकम यतिको थाहा पाउनु भएको छ एकपटक यो लिनुहोस् दोस्रो पटक मैले दिएको नोट हेर्नु न फेरि भइहाल्छ है। ल आत्तिनु पर्दैन ल यति जानिसकेपछि मैले भिटोको कुरो गर्दै थिएँ साथीहरू यो मैले नभनी नहुने कुरो हुन्छ किनकि तपाईँले सोधिरहेको छ यसमा सोध्ने भिटो भनेको चाहिँ तपाईँले दुईटा कुरा सोध्नु दिनुपर्छ साथीहरू भिटोमा चाहिँ भिटो भनेको के हो संयुक्त राष्ट्रसङ्घका मैले अघि पनि भनिदिएँ अब संयुक्त राष्ट्रसङ्घ नभने नि हुन्छ युएनओ भन्ने युएनओका कतिवटा 5 वटा स्थायी सदस्य राष्ट्रहरूले के गर्न पाउने प्रयोग गर्न पाउने अधिकार हो है प्रयोग गर्न पाउने के हो अधिकार हो है। भिटो भनेको के रहेछ 5 वटा जुन त्यो युएनओको पनि कुनका ती सुरक्षा परिषदका भनौँ न अझ युएनओका सुरक्षा परिषदका भनिदिउँ अझ तपाईँहरू चाहिँ बल्ल अझ कहाँबाट युएनओका भनिदिउँ यसले भन्नु होला एउटै हुन्छ युएनओ अन्तर्गतका सुरक्षा परिषदका 5 वटा स्थायी सदस्य राष्ट्रहरूले प्रयोग गर्न पाउने अधिकारलाई के भनिने रहेछ है नोट पाउनुहुन्छ नातिनु न है। र 5 वटा स्थायी सदस्य राष्ट्रहरूलाई के भन्ने रहेछ तपाईँहरूलाई चाहिँ प्रयोग गरिने अधिकारलाई भिटो भनेर भन्ने रहेछ। भिटो भनेको बाधा हो क्या जस्तै तपाईँले कुनै केटीलाई मन पराउनु भयो सुन्नुहोस् है त र तपाईँहरूले कुनै केटीलाई मन पराउनु भयो तर त्यो केटीले के भने ठिक छ मलाई मन चाहिँ पराउनुहोस् तर मेरो घरकाले मान्दैनन् बाधा गरिदिए है कसले मानेनन् घरकाले अरूले नमान्न त मेरो समाजकाले मान्दैनन् भन्दै अब त त्यो समाज त भाडमा जाओस् भनिन्थ्यो नि त तर कसले मान्दैनन् मेरो घरकाले मान्दैनन् भनेर भनि उसले है त्यसो भए को भाइ घरको चाहिँ के भयो बाधा पर्यो है त र को बाधा पर्यो रे घरको चाहिँ के पर्यो बाधा पर्यो साथीहरू त्यो कुरा तपाईँले के गर्नु पर्यो ख्याल गर्नु पर्यो बाधा कसलाई परेछ घरकोलाई हो। यहाँ पनि के भनेको भनेपछि यदि कुनै पनि राष्ट्रले जस्तै कुनै प्रस्ताव लियो भने त्यसमा त्यो प्रस्ताव म मान्दिनँ भनेर चाहिँ के गर्न सक्छ भिटो प्रयोग गर्न सक्छ र बुझ्नुभयो नि जस्तै कुनै पनि प्रस्ताव पारित हुनका लागि 9 वटा मत आवश्यक पर्दछ साथीहरू 9 वटा मध्ये 5 वटा स्थायी सदस्यका र बाँकी 4 गरेर 9 वटा मतको आवश्यक पर्दछ तर यदि कुनै एउटा स्थायी सदस्य राष्ट्रले मात्रै म गर्दिनँ भन्यो भने के हुन्छ त्यो भिटो प्रयोग हुन्छ र चाहिँ त्यो प्रस्ताव पारित हुँदैन। भिटो दुई प्रकारका हुन्छन् एउटा चाहिँ सिङ्गल भिटो तपाईँले सोध्ने क्वेसन के हो भिटो भनेर सोध्दैन है साथीहरू एउटा चाहिँ के हो सिङ्गल भिटो अर्को चाहिँ डबल भिटो है तपाईँलाई भिटो भनेको के हो भनेर चाहिँ सोध्दैन है साथीहरू तपाईँले सोध्ने के हो भनेपछि सिङ्गल भिटो प्रयोग गर्ने देश कुन हो डबल भिटो प्रयोग गर्ने देश कुन हो भनेर सोध्छ। सिङ्गल भिटो भनेको एकरो भिटो डबल भिटो भनेको जस्तै उदाहरणका निमित्त तपाईँले म एउटा सजिलो आइडिया दिन्छु जस्तै सुरुमै चाहिँ तपाईँले चाहिँ जस्तै केटीसँग लभ गर्नुभयो म तपाईँले त्यसरी सम्झाउँछु है र केटीले के भनिन् भनेपछि सुरुमा चाहिँ तपाईँले चाहिँ केटीले के भनिन् ठिक छ मेरो घर परिवारलाई मनाउने चाहिँ मेरो आमालाई मनाउने जिम्मा मेरो भयो भने सुरुमै आमालाई लिएर चाहिँ सुरुमै उनले भिटो प्रयोग गरिन् क्या आमालाई लिएर हेर्नुहोस् आमा म यो बाहेक अरूसँग बिहे गर्दैन भनेर चाहिँ उनले त्यो केटालाई देखाएर भनिन् भनेपछि सुरुमै भिटो प्रयोग गरिन् उनले के भनिन् म बिहे यो बाहेक अरूलाई गर्दिनँ भनेर सुरुमै उसले नाइ नभन्न पाउने बनाइन् कसैले नाइ भन्न पाएन बुझ्नु भयो नि तर जब
तर बाबालाई उसले भन्न सकिनु, बाबाले त तपाईँले मनाउनुहोस् भनिदिनु, अब बाबाले फेरि हुन्न भनिदियो भने डबल भिटो भइगयो क्या, हो त्यस्तो भन्नु खोजे। अब यहाँ कस्तो हुन्छ, एउटा कुनै प्रस्ताव चाहिँ सुरुमा चाहिँ कसैले अस्वीकार गरिहाल्ने हुन् कि भनेर, यो महत्त्वपूर्ण छ है भनेर सुरुमै भिटो प्रयोग गरेर त्यसलाई महत्त्वपूर्ण बनाइहालिन्छ, सिङ्गल भिटो प्रयोग गरिन्छ, र जब पछि त्यसलाई छलफलका क्रममा म यो मान्दिनँ भनेर यो अस्थायी एउटा पनि स्थायी सदस्य राष्ट्रले भन्यो भने फेरि अर्को भिटो हुन्छ। हो त्यसरी सिङ्गल भिटो र डबल भिटो भनेको यस्तो हो साथीहरू, बुझ्नुपर्ने हुन्छ तपाईँले। र यहाँ बुझ्नुपर्ने केही पनि होइन धेरै, जस्तै यसलाई निषेधिकार पनि भनिन्छ यो भिटोलाई। सिङ्गल भिटो प्रयोग गर्ने चाहिँ पहिलो राष्ट्र कुन हो भनेपछि त तपाईँले चाहिँ तपाईँले बेलायत हो। सिङ्गल भिटो गर्ने पहिलो राष्ट्र कुन हो, पहिलो राष्ट्र कुन हो, बेलायत हो साथीहरू। सिङ्गल भिटो प्रयोग गर्ने पहिलो राष्ट्र बेलायत हो भने, डबल भिटो प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो भनेर क्वेसन सोधियो भने, तपाईँलाई जिकेएसमा धेरै गाह्रो पढाउनु नपरेको कारणले म धेरै भित्र गएको छैन, पहिलो राष्ट्र कुन हो भनेपछि रुस हो है त। र त्यसपछि सबैभन्दा धेरै पटक कसले गरेको छ, यो धेरै पटक चाहिँ रुसले नै गरेको छ, र यहाँ पनि सबैभन्दा धेरै पटक कसले नै गरेको छ, धेरै पटक रुसले नै गरेको छ। ल यति कुरा बुझ्नुभयो भने धेरै कुरा चाहिँदैन है। पहिलो पटक भिटो प्रयोग गर्ने सिङ्गल भिटो प्रयोग गर्ने बेलायत, डबल भिटो गर्ने भने रुस। रुस्ने मान्छेले त कति गर्छ गर्छ, त्यसैले धेरै पटक गर्यो नि त। तपाईँलाई थाहा छैन कहिले काहीँ झगडा पऱ्यो भने तपाईँहरू रुस्नुहुन्छ नि, त्यो रुस्ने मान्छे त जति पटक पनि रुस्न सक्छ नि, त्यसैले रुस्यो अनि बढी पटक भिटो प्रयोग भयो, त्यसरी सम्झिने। रुस्ने मान्छेले के गर्छ, बढी पटक भिटो प्रयोग गर्छ है त, यसरी बुझ्नु होला साथीहरू। अब यो दोस्रो अङ्ग सुरक्षा परिषद पनि हामीले के गर्यौँ, पढ्यौँ ल है त। अब अर्को छ आर्थिक तथा सामाजिक परिषद है त, अर्को चाहिँ तेर्सो अङ्ग छ, यी छवटा अङ्ग पढ्नुपर्छ साथीहरू। तपाईँले क्वेसन सोध्यो भने एउटा क्वेसन संयुक्त राष्ट्रमध्ये हिजो र हिजो मैले थोरै पढाएको र आज मध्ये एउटा क्वेसन कन्फर्म, बुझ्नुभयो नि, एउटा क्वेसन कन्फर्म हो है, ढुक्क हुनुहोस्। आज पढाउने र मैले हिजो पढाएको मध्ये सुरुमै चाहिँ छवटा अङ्ग मध्ये एउटा सबर क्वेसन आइहाल्छ, आर्थिक तथा के परिषद, सामाजिक परिषद। र तपाईँहरूले आर्थिक तथा सामाजिक परिषद भनेर भन्यो भने यो संयुक्त राष्ट्रसङ्घको के हो साथीहरू, बुझ्नुभयो नि, यो भन्नुहोस् है त, म एउटा बुलेट दिइहालेँ मलाई सजिलो हुन्छ। जस्तै आर्थिक तथा सामाजिक परिषद, हेर्नुहोस् त, आर्थिक तथा सामाजिक भनेपछि यसले के गर्छ, जनरली आफूले बुझ्ने हो भने नि आर्थिक हो सामाजिक हो है, र यसको सबैभन्दा ठुलो काम भनेपछि चाहिँ यसले चाहिँ आर्थिक क्षेत्रमा गर्छ, सामाजिक क्षेत्रमा गर्छ, शैक्षिक क्षेत्रमा गर्छ, वैज्ञानिक क्षेत्रमा गर्छ, सबै गर्छ क्या। अहिले तपाईँले एकछिन पछाडि संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्था भनेर मैले भन्छु, ती विशिष्टीकृत संस्था सबै के अन्तर्गत पर्छन्, आर्थिक तथा सामाजिक परिषद अन्तर्गत पर्छन्। भोलि क्वेसन सोध्देला, संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्था त तपाईँहरूको पाठ्यक्रममै छ, संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्था चाहिँ युएनओको कुन अङ्ग अन्तर्गत पर्दछन् भनेपछि आर्थिक तथा के अन्तर्गत पर्दछन्, सामाजिक। त्यसो भए हेर्नुहोस् त, विशिष्टीकृत संस्था अहिले पढाउँला, एफएओ छन्, डब्लुबी छन्, त्यसपछि गएर चाहिँ थुप्रै छन् तपाईँले पढ्नुपर्ने है, डब्लुएचओ छन्, यी थुप्रै छन्। हो यिनीहरू चाहिँ के गर्छन्, डब्लुएचओले चाहिँ स्वास्थ्यको क्षेत्रमा गर्ला, डब्लु त्यसपछि चाहिँ अब अर्को चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ आर्थिक क्षेत्रमा गर्ला, युनेस्कोले एउटा क्षेत्रमा गर्ला, त्यसैले चाहिँ यी धेरै सम्पूर्ण क्षेत्रमा यसको काम वृहत हुन्छ भनेर चाहिँ भन्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले जान्नुपर्ने चाहिँ जम्मा सदस्य कति छन् भनेर क्वेसन सोध्छ। यसमा जम्मा सदस्य चाहिँ आर्थिक तथा चौवन्न, आर्थिक भनेको त बढी चाहिन्छ नि, बढी पैसा कति, 5,054, 54 रुपियाँ चाहियो तपाईँहरूलाई, कतिवटा चाहियो, 54 चाहियो है। जम्मा कतिवटा चाहियो रे, 54 चाहियो। जम्मा सदस्य कतिवटा भनेर भन्यो भने जम्मा सदस्य कतिवटा, 54 भनेर भन्नु पर्यो। अब हेर्नुहोस् यी जम्मा 54 सदस्य राष्ट्रहरू कति वर्षका लागि छनौट हुन्छन् भनेर क्वेसन सोध्यो भने 3 वर्षका लागि छनौट हुन्छन्। कति वर्षका लागि छनौट हुने रहेछन्, 3 वर्षका लागि छनौट हुने रहेछन्। अब कहाँ कहाँबाट हुन्छन् त भनेर क्वेसन सोध्छ साथीहरू। हेर्नुहोस् है, दुईटा मात्रै भौगोलिक क्षेत्र छ, अरू छैन, नआत्तिनु होला। भौगोलिक क्षेत्र अनुसार आज त एकै दिनमा धेरै पढाएको भएर पो अप्ठ्यारो जस्तो लागेको, सजिलो यो आत्तिनु पर्दैन है, जिके पढ्दाखेरि आत्तियो र चाहिँ ऊ भयो भने जिकेमा बिग्रिन्छ। भौगोलिक क्षेत्र अनुसार चाहिँ कहाँ कहाँबाट 54 हुन्छन् त भनेर क्वेसन सोधिन सक्छ। यो सुरक्षा परिषद र आर्थिक तथा सामाजिक परिषदबाट क्वेसन सोध्ने चान्स धेरै हुन्छ। सूत्र के भन्ने, ओ पश्चिम है, सूत्र धेरै हुँदैनन्, पढ्दा पढ्दै याद आइहाल्छ साथीहरू, 2-3 दिन पढ्यो भने। ओ पश्चिम एसिया ल्या पूर्व, तपाईँहरू भन्नु होला यो सूत्र नपढेरै म याद गरिहाल्छु नि, हो गर्नुहुन्छ, तर 50 पटक पढ्नुपर्छ, आज पढ्यो फेरि बिर्सिन्छ, भोलि फेरि पढ्नुपर्छ। जिके भन्ने चिज, जिन्दगीमा दुईटा कुराको भर हुँदैन साथीहरू, एउटा मृत्युको, दोस्रो जिकेको। कहाँबाट जिके आउँछ थाहा हुन्न,
र मृत्यु कहाँबाट आउँछ थाहा हुँदैन, त्यसैले चाहिँ तपाईँले पढ्दै गरेपछि थाहा पाउनुहुन्छ। त्यसैले यसमा चाहिँ सूत्र नबनाए पनि त हुन्थ्यो नि, म सिधै याद गरिहाल्थेँ नि भन्ने हुन्छ नि। अघि एएलपिपी भनेन भने पहिला पूर्वी युरोपबाट पनि पाँच भनिदिन सक्नुहुन्छ तपाईँहरू है, त्यसैले बिर्सिन्छ क्या। त्यसैले यो सम्झि सूत्र मात्रै सम्झ्यो भने अरू त्यत्तिकै परिहाल्छ। ओ पश्चिमी पूर्व ल्यायो भनेपछि ओ भनेको चाहिँ तपाईँहरूको कहाँबाट, ओ भनेको अफ्रिकी हो, अघि एसियाली थियो, अहिले के भयो पहिला अफ्रिकी राष्ट्र, राष्ट्रबाट भनेर चाहिँ सम्झिने। राष्ट्रबाट कतिवटा छनौट हुन्छन् भन्ने हो भने 14 छनौट हुन्छन् साथीहरू है, अघि 5 थिए एसियालीबाट। ओ पश्चिम भनेका छौँ है, पश्चिम भनेको पश्चिम युरोप र अन्य राष्ट्रबाट, अन्य राष्ट्रहरूबाट कतिवटा, 13 14 एक के गर्ने घटाउने। ओ पश्चिम एसिया ल्या पूर्व भनेको छ, एसिया ल्या पूर्व, एसिया भनेको के हो, एसियाली राष्ट्र हो, एसिया भनेको के रहेछ, एसियाली राष्ट्र, एसियाली राष्ट्रबाट कतिवटा, 11 तर 12 हुनु पर्थ्यो, अब भएन 14 13 11 10 है। र त्यसपछि ल्या भनेका छौँ है, अर्को के भनेका छौँ, ओ पश्चिम एसिया ल्या पूर्व भनेर भनेका छौँ। ल्याटिन अमेरिकाबाट, अमेरिकाबाट कतिवटा भनेर क्वेसन सोध्यो भने ल्याटिन अमेरिकाबाट चाहिँ 10 14 13 एक ग्याप छोड्यो 11 10 है। र त्यसपछि अर्को चाहिँ पूर्व भनेपछि चाहिँ पूर्वी युरोप र अन्य राष्ट्रबाट पनि भन्छ, अथवा पूर्वी युरोपबाट भन्यो भने साथीहरू 6 गरेर चाहिँ जम्मा कतिवटा भए, जम्मा कुरा गर्ने हो भने 54 भए। कति वर्षका लागि छनौट, 3 लागि छनौट है। आर्थिक तथा सामाजिक परिषदको जान्नुपर्ने कुरा यति नै हो साथीहरू। यसले शिक्षा क्षेत्रमा, रोगी क्षेत्रमा, भोकमरी क्षेत्रमा, आर्थिक क्षेत्रमा, सम्पूर्ण क्षेत्रमा काम गर्छ। आर्थिक तथा सामाजिक परिषद युएनको चाहिँ विशिष्टीकृत संस्थालाई समेट्ने अङ्ग हो है, यति कुरा चाहिँ बुझ्नु होला है त। अब अर्को छ साथीहरू, तपाईँले धेरै नातिनुहोस्, आर्थिक तथा सामाजिक परिषद मध्ये 4 अङ्ग आइसकेका, यो स्क्रिनसट गर्नुहोस् है त, स्क्रिनसट गरिहाल्नुहोस् है, नातिनुहोस्, निदाउनु हुँदैन पढ्दाखेरि है। के भयो, सामाजिक परिषद पढ्नु भयो। अब अर्को 4 अङ्ग आयो साथीहरू, अब 2 अङ्ग मात्रै छ, नातिनुहोस्। युएनओ भनेका 6 अङ्ग मात्रै हुन् भन्ने बुझ्नु होला, त्योभन्दा पछाडि गाह्रै छैन। युएनओ भनेका कतिवटा अङ्ग हुन्, 6 अङ्ग पढ्यो भने युएनओ सकिन्छ क्या, तपाईँको 1 क्वेसन सकिन्छ, त्यसैले चाहिँ किन आतिने र। र त्यसपछि 4 छ साथीहरू, यो जिम्मा जमानी परिषद भनेको चाहिँ, जिम्मा जमानी परिषद यो केही छैन, फेरि अङ्गका नाम याद गर्नु पर्दैन है साथीहरू, म भन्दैछु नाम त्यसै याद हुन्छन्। जस्तै देहायका मध्ये संयुक्त राष्ट्रसङ्घका अङ्ग कुन भने तपाईँले एकचोटि सुनेपछि पुग्यो, भोलि टिक लगाइ हाल्नुहुन्छ, यसमा चाहिँ रट्नतिर लाग्ने होइन, एकचोटि पढ्यो कि पुग्यो है, त्यति भएपछि पुग्छ। जिम्मा जमानी परिषद भनेको अरू केही जान्न पर्दैन साथीहरू, जिम्मा जमानी परिषद भनेको चाहिँ यसलाई युएनओको सफल अङ्ग भनेर चिनिन्छ, यति जानेपछि पुग्छ, यसमा पढ्नै पर्ने यति, अरू किन पर्दैन, किन सफल भनियो भन्ने कुरा त म गरिहाल्छु। यसलाई जिम्मा जमानीलाई युएनओको सफल, भोलि क्वेसन धेरै पटक सोधेको छ यतातिर, युएनओको सफल अङ्ग भन्न कसलाई चिनिन्छ भन्ने क्वेसन सोध्छ, त्यो बेला तपाईँहरूले जिम्मा जमानी परिषदलाई युएनओको सफल अङ्ग भनिन्छ। किन भनेपछि त्यति बेला चाहिँ दोस्रो विश्वयुद्धबाट स्वतन्त्र हुन नसकेका राष्ट्रहरूलाई यसले स्वतन्त्र गर्ने भनेर चाहिँ यसको उद्देश्यका हिसाबले यसको स्थापना भएको थियो। सबै राष्ट्रहरू स्वतन्त्र भइसके त त्यसो भए यसको के अर्थ रह्यो र, त्यसैले सम्पूर्णलाई सदस्य स्वतन्त्र बनाउन सफल भएका कारणले यसलाई सफल अङ्ग भनेर चिनिएको। यसबाट क्वेसन सोद्धाखेरि संयुक्त राष्ट्रसङ्घको सफल अङ्ग भनेर कसलाई चिनिन्छ भनेर क्वेसन सोध्यो भने जिम्मा जमानी परिषद भनेर सम्झिनु पर्यो। र अन्तिममा स्वतन्त्र भएको मुलुक कुन हो अथवा ट्रस्ट कुन हो भनेर एउटा क्वेसन थप दिन सक्छ, 1994 चाहिँ कुन थियो भनेपछि एउटा पलाऊ भन्ने ट्रस्ट भन्ने भनिन्थ्यो साथीहरू पहिला, ट्रस्ट भनेको चाहिँ ट्रस्ट स्वतन्त्र भएपछि यो के भएको, निष्क्रिय भएको, यो सन् 1994 निष्क्रिय अवस्थामा छ। यसबाट सोध्ने क्वेसन यति होला, 3 क्वेसनमा सोधिहाल्यो भने एउटा क्वेसन हो, त्योभन्दा बढी सोध्दैन। के सोध्ला, युएनओको सफल अङ्ग कुन हो, जिम्मा जमानी, अरूलाई जमानी पर्छ भने त सफलै त हुन्छ नि, कहिलेबाट निष्क्रिय छ यो भनेको, यसको काम बिन्छ 94 यहाँका कर्मचारी तल मात्रै खाइरहेका छन्, किन सबै स्वतन्त्र भइसके, कामै सकिसके, अब केही वर्षमा यो खारेज गर्छ होला अथवा के गर्छ है त। 4 चाहिँ जिम्मा जमानी परिषद, यति नै हो साथीहरू, यसलाई के भन्ने रहेछ, सफल अङ्ग भन्न भन्ने रहेछ। अब अर्को छ साथीहरू, अन्तर्राष्ट्रिय न्यायालय, के सोध्नुभयो है, क्वेसन सोध्नुभयो हजुर मनिषाजी, भन्नुहोस् त, स्क्रिनसट गरेको छैन भन्नुभयो, ल
तपाईँलाई दिन्छु है त, समय नआतिनुहोस्, बिस्तारै पढौँ के छ र, ल स्क्रिनसट गर्नुहोस् त के छ र है। ल केही केही कुरा चाहिँ दिमागमा पनि स्क्रिनसट गरिए है। ल अब हामी के जाउँ, अन्तर्राष्ट्रिय न्यायालय नातिनुलाई त बिस्तारै पढौँ, आत्तिएर पढ्नुहुन्न साथीहरू, तपाईँले सुवर्ण अवसरको प्रयोग गर्न त। अब अर्को के रहेछ अरे, अन्तर्राष्ट्रिय न्यायालय, के न्यायालय, अन्तर्राष्ट्रिय न्यायालय। अब न्यायालयको काम के, न्याय दिन्छ। अब यो किन जान्नु पर्यो, यसको कार्य भनेर न्यायिक प्रदान गर्ने भनेर भन्नुपर्छ र, न्यायालयको काम के हो, न्याय प्रदान गर्ने है, यसको कामै के रहेछ, न्याय है। र अन्तर्राष्ट्रिय न्यायालयको काम के हो, न्याय प्रदान गर्ने हो। यो चाहिँ के हो, संयुक्त राष्ट्र संघको, संयुक्त राष्ट्र अथवा चाहिँ युएनको भनिदिउँ न, संयुक्त राष्ट्र संघको के हो, संघको सर्वोच्च न्यायिक निकाय हो अथवा सर्वोच्च अदालत हो भने पनि हुन्छ, न्यायिक के हो, निकाय हो यो है त, कसको, संयुक्त राष्ट्र संघको साथीहरू। यसमा चाहिँ 15 न्यायाधीश हुन्छन्। अघि हामीले सुरक्षा परिषद पढेका थियौँ नि, ठ्याक्कै त्योसँग मिलियो, कतिजना, 15 के हुन्छन्, न्यायाधीश हुन्छन्। तपाईँले के सम्झिन सक्नुहुन्छ, हेर्नुहोस् है त, तपाईँले के सम्झिन सक्नुहुन्छ भनेपछि सहजै रूपमा सम्झिन सक्नुहुन्छ, जतिजना चाहिँ अघि चाहिँ केटाकेटी हामी थियौँ त्यतिजना सबै न्यायाधीश भएछन्, अस्थायी जति सबै के भनेछन्, न्यायाधीश भएछन् भनेर सम्झिनु होला। 15 यसमा के छन्, न्यायाधीश छन् भनेर चाहिँ सम्झिनु पर्यो। र यी 15 न्यायाधीश मध्ये है, 15 न्यायाधीश चाहिँ 9 लागि के हुन्छन्, कहाँबाट छनौट हुन्छन् भनेर सम्झिन सकिन्छ, सुरक्षा परिषदको सिफारिसमा महासभाले नियुक्ति गर्छ। त्यसैले चाहिँ सुरक्षा परिषद र महासभाबाट कति वर्षका लागि, 9 लागि के हुन्छन्, यिनीहरू छनौट हुन्छन्। र प्रत्येक 3-3 चाहिँ चाहिँ 5-5 न्यायाधीशको काम सकिँदै जान्छ, भनेको मतलब यो 3 वर्षमा चाहिँ के हुन्छ, 9 पुग्छ, फेरि अरू छनौट हुन्छन्, त्यसरी 5-5 छपिँदै जान्छन्। 15 सुरक्षा परिषद र महासभाका लागि 9 लागि यिनीहरू के हुने रहेछन्, छनौट हुने रहेछन् भनेर बुझ्ने। एक पटकमा एउटा मुलुकमा बढीमा 1 न्यायाधीश मात्र हुनुपर्छ, हुन पाउँछ एक पटकमा, यो एकवटा मुलुकबाट एक कस है त, एकवटा देशबाट 1 मात्रै के हुन पाउँछ, न्यायाधीश हुन पाउँछ। र यसमा न्यायाधीश भएको व्यक्ति अन्य कुनै पेसामा पनि संलग्न रहनु हुँदैन भन्ने कुरा पनि तपाईँले के बुझ्नु पर्यो, जान्नु पर्यो है त। र यो अन्तर्राष्ट्रिय न्यायालयको चाहिँ प्रधान कार्यालय पनि छ साथीहरू, हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट क्वेसन। संयुक्त राष्ट्र संघका धेरै कार्यालयहरूको प्रधान कार्यालय चाहिँ हिजो हामीले भनेको अमेरिकाको न्युयोर्कमा छ, तर एउटा मात्रै न्युयोर्क बाहिर छ, यो अङ्गहरूको कुरा गर्ने भने एउटा मात्रै अङ्गको, अरू सम्पूर्ण अङ्गको चाहिँ कहाँ छ, न्युयोर्कमै छ, एउटा मात्रै अङ्गको बाहिर छ, नेदरल्यान्डको हगमा है, नेदरल्यान्डको हेगमा है त, हेगमा यसको प्रधान कार्यालय छ। सम्झिने कि यी न्यायाधीशहरूले धेरै पैसा कमाएका छन्, एउटा कसको भिटेनको कि कसको गीत आएको थियो नि, नेपालमा खाएर कहाँ दिशा गर्न जान्छु भनेर गीत गाएका थिए नि, हो के सम्झिने, न्यायाधीशहरू नेदरल्यान्डमा हग्न जाने रहेछन् भनेर सम्झिने है, सम्झिनलाई के फरक पर्यो र, अनि बिर्सिँदैन, न्यायालय आउने बित्तिकै यिनीहरू चाहिँ बढी पैसा कमाएका छन् त्यसैले नेदरल्यान्डमा जान्छन् दिशा गर्न भनेर सम्झिनु भयो भने बिर्सिँदैन साथीहरू। यति कुरा बुझ्नु पर्यो संयुक्त राष्ट्र संघको न्यायालयमा, र न्यायालयका न्यायाधीश चाहिँ कुनै पनि पेसामा के हुन पाउँदैनन्, संलग्न हुन पाउँदैनन् भनेर चाहिँ जान्नु पर्यो साथीहरू है त। र तिनीहरू चाहिँ एक पटकमा चाहिँ अन्य कुनै पेसामा संलग्न पनि हुँदैनन् भनेर भनिदिनु पर्यो है। ल यति कुरा चाहिँ जान्नु पर्यो। र अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरू महासभामा सहभागी हुन पनि पाउँदैनन्, र महासभाले भाग लिन नपाउने अङ्ग पनि अन्तर्राष्ट्रिय न्यायालय हो भनेर चाहिँ यति कुरा बुझ्नु भने, मैले सामान्य कुरा गरेको छु है, मैले तपाईँलाई अप्ठ्यारो कुरा गरेको छैन, सामान्य चाहिँ कुरा जान्नु पर्यो है, अरू चाहिँ तपाईँहरूले बुझ्नु बुझिहाल्नुहुन्छ है। ल यति गरियो, अब अन्तिम छैठौँ, सरी अब हेर्नुहोस् है सर, यो चाहिँ 5 अङ्क होला है, मैले 4 पनि पढाइसकेको छु, यो 5 हो, अब अन्तिम अङ्ग छ 6 साथीहरू। 6 चाहिँ एकदम धेरै इम्पोर्टेन्ट अङ्ग हो साथीहरू, सबैभन्दा ठुलो इम्पोर्टेन्ट अङ्ग भनेर भनिन्छ सचिवालय है।
यो के रहेछ अरे एकदम धेरै इम्पोर्टेन्ट क्वेशन सोध्न सक्ने है धेरै इम्पोर्टेन्ट भएको क्वेशन हो साथीहरू यो तपाईहरूले जान्नुपर्छ है संयुक्त राष्ट्रको सचिवालयलाई के भनिन्छ भनेर पनि भन्देला है महासचिव रहने अङ्ग भनेर भन्छ यसमा को रहन्छन् रे सचिवालयमा तपाईहरूले एकदम इम्पोर्टेन्ट छ है साथीहरू यो चाहिँ बहुत ध्यान दिएर सुन्नु होला है निन्द्रा लाग्छ भने निन्द्रा हटाएर सुन्नु होला है को हुने रहेछन् भनेर क्वेशन भन्यो भने के भएछ है को हुने रहेछन् भन्यो भने तपाईहरूले चाहिँ के सजिलै बुझिदिन सक्नुहुन्छ तपाईहरूले है त ल म तपाईहरूलाई यहाँ बनाइदिएँ है त ल है यो के हो रे न्यायाधीश यसमा को हुन्छन् प्रमुख को हुन्छन् सचिवालयमा प्रमुख चाहिँ तपाईहरूले महासचिव हुन्छन् र उपप्रमुख को हुन्छन् है उपप्रमुख को हुन्छन् भनेपछि उपमहासचिव हुन्छन् उपमहासचिव हुन्छन् प्रमुख को हुने रहेछन् सचिव हुने रहेछन् उपप्रमुख को हुने रहेछन् उपमहासचिव हुने रहेछन् है र त्यसपछि हेर्नुस् है त प्रमुख महासचिव र उपप्रमुख के हुने रहेछ उपमहासचिव हुने रहेछ भन्न जान्ने महासचिवले चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा भाग लिन पनि पाउँदैन है अन्तर्राष्ट्रिय न्यायालयका महासचिवले भाग के रे सरी संयुक्त राष्ट्रसङ्घका महासचिवले तपाईहरुको चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा के हुन पाउँदैनन् भाग लिन पाउँदैनन् ल उप यति जान्नु पर्यो यसमा दुईटा हुने छन् एउटा महासचिव अर्को के उपमहासचिव हेर्नुस् है तपाईले सर्टकटमा जान्ने हो भने हेर्नुस् है साथीहरु सर्टकटमा राख्ने हो भने तपाईलाई हेर्नुस् है म दुईटा हिसाबले पढाइदिन्छु सर्टकट र लङ्कट दुईटै भने महासचिव र उपमहासचिव महासचिव कति वर्षका लागि निर्वाचित हुन्छन् पाँच वर्षका लागि है उपमहासचिव पनि हुन चाहिँ चार पाँच वर्ष नै हो तर अहिले चार वर्ष भनेर लेखिएको छ चार वर्षका लागि छनौट हुन्छन् हालसम्म कतिजना महासचिव भए नौजना है हालसम्म कतिजना उपमहासचिव भए सँगसँगै पढ्ने महासचिव पढेछ अर्को के पनि पढ्ने उपमहासचिव पनि पढ्ने उपमहासचिव चाहिँ नौ पाँच भनेपछि पाँचवटा के भए पाँचजना भनौँ न जनवटा त भन्न मिलेन भए पहिलो कौन यसरी पढ्ने है छोटोमा चाहिँ पहिलो महासचिव कौन भनेपछि ट्रिक बेली हुन् ट्रिक लाउने मान्छे त पहिलो नै हुन्छ नि हेर्नुहोस् त मैले यहाँ ट्रिक लाएर पढाएको छु तपाईँले बुझ्नुभयो त्यसैले के हो ट्रिक लाउने मान्छे पहिलो नै हुन्छ ट्रिक बेली हुन् यिनी कहाँ हुन् नर्वेका छोटोमा पढ्ने लङमा पढ्ने म बुझाइहाल्छु र अन्तिम महासचिव कुन हुन् सरी है अन्तिम नभनौ यहाँ पनि पहिलो उपमहासचिव पढौँ पहिलो उपमहासचिव को रहेछन् भनेपछि लुइस फेरेचेट्टे भन्ने व्यक्ति हुन् को रहेछन् नामै कस्तो छ हेर्नुहोस् त लुइस फेरेचेट्टे अब यस्ता चेट्टे त हुन्छन् नि पहिलो यो त नाम त्यसै कण्ठ भयो भइहाल्छ इक्जाममा दिमागमा आइहाल्छ लुइस फेरेचेट्टे कि रहेछन् पहिलो उपमहासचिव रहेछन् लुइस फेरेचेट्टो कहाँ कहाँ रहेछन् क्यानाडाका हुन् साथीहरू यिनी कहाँ कहाँ हुन् क्यानाडाका हुन् र हालका महासचिव हालका अथवा चाहिँ नवौं महासचिव नौजना भनेको छु नि नवौं महासचिव चाहिँ हेर्नुहोस् है त नवौं महासचिव को हुन् महासचिव को हुन् भनेर क्वेसन सोध्यो भने अहिलेका चाहिँ एन्टोनियो गुटेरेस पनि भन्छ एन्टेरियो गुटेरेस पनि भन्छ नाममा केही लेखेको छैन साथीहरू भोलि इक्जाममा एउटा सोध्ने हो एन्टेरियो अथवा एन्टोनियो गुटेरेस गुटेरेस भनेर तपाईँले भन्छ यिनी चाहिँ कहाँ कहाँ हुन् भन्यो भने सबैले तपाईँले खेल हेरिराख्ने खेल हुन्छन् रोनाल्डो क्रिस्टियानो रोनाल्डो भएको देशका है पोर्चुगलका यिनीहरू के हुन् पोर्चुगलका सम्झेर पोर्तुगाल पनि भन्छ पोर्चुगलका यिनी के हुन् हालका नवौं महासचिव हुन् र त्यसो भए पछिल्ला हालका चाहिँ अथवा पाँचौँ उपमहासचिव को हुन् त पाँचौँ भनिदियो भनेपछि तपाईँहरूले बुझे पुगिहाल्छ पाँचौँ उपमहासचिव को हुन् अहिले मैले पाँचजना भनेको छु अहिलेका को हुन् भनेर सोध्यो भने सामान्य तरिकाले तपाईँहरूले बुझ्नुहुन्छ अमिना जे मोहम्मद भन्ने व्यक्ति छन् अमिना जे मोहम्मद भन्ने छन् यिनी कहाँका हुन् साथीहरू यिनी चाहिँ हुन् नाइजेरियाका हुन् अमिना जे मोहम्मद कहाँका रहेछन् नाइजेरियाका रहेछन् सरी नाइजेरियाका रहेछन् भनेर चाहिँ यति कुरा पढ्नुभयो भने बुझिहाल्नुहुन्छ अमिना जे मोहम्मद गरेर यति जान्ने जनरल कन्सेप्टका लागि अब हेर्नुहोस् कहिलेका चाहिँ उपमहासचिवको जोडा मिलाउने सोधिदिन्छ कुन देशका भनेर त्यसैले म यहाँ नौजना खेसरी महासचिवको उपमहासचिवको त त्यति सोध्दैन कि उपमहासचिवको यति पढे भइहाल्छ अहिले चाहिँ महासचिवको तपाईँहरूलाई सोधिदिने भएको कारणले गर्दा
महासचिवको तपाईँहरूलाई के गरिदिन्छु म सरस्वती भनिदिन्छु, र महासचिवको सरस्वती भनिदिए भने म नाम भन्नु तपाईँलाई याद गर्न सिकाइदिन्छु। जनरली यति पढेपछि पुग्छ, तर तपाईँहरूलाई ल स्क्रिनसट चाहिँ गर्नुहोस् है, फेरि पछि भ्याइएन नभन्नुहोस् ल है, ल भयो होला। यति भइसकेपछि मैले चाहिँ नौजना उपमहासचिवको के अरे सरी महासचिवको चाहिँ उपमहासचिव भन्दा महासचिव चाहिँ इम्पोर्टेन्ट हुन्छन्, नाम र देश तपाईँहरूलाई कर्मश याद गराइदिन्छु। भोलि जोडा मिलाउनेबाट अगाडिबाट पछाडि भएको क्रम पनि तपाईँले थाहा हुन्छ। हेर्नुहोस् त साथीहरू, तपाईँले कहिल्यै नबिर्सिने गरी म याद गराइदिन्छु, तर एकछिन ध्यान दिनुहोस्, के गराउँछु रे, कहिल्यै पनि नबिर्सिने गरी कसरी भन्ने कुरा म तपाईँलाई सम्झिन्छु। हेर्नुहोस् है साथीहरू, सम्झिनुहोस्, हेर्नुहोस् सूत्र के भन्ने, मलाई पहिला सूत्र लेख्न दिनुहोस् है त, पख्नुहोस् है, मलाई पहिला लेख्न दिनुहोस्, पख्नुहोस् है त, ल हेर्नुहोस् त, यहाँ मलाई लेख्न सजिलो भएर यसरी बनाएको हो, तपाईँले यसरी बनाउनु पर्छ भन्ने होइन। हेर्नुहोस् त साथीहरू, ठाकुर दाई युके गए, हेर्नुहोस् है, हाँस्दै बसे, खेल्दै बसे, गर्लफ्रेन्डलाई बोलाएर, भइगयो सकियो, यति भनेपछि पुग्यो, के भयो रे, हेर्नुहोस् त ठाकुर दाई के भए, यु यसलाई अलिकति लामो बनाइदिउँ है त, ल ठाकुर दाई कहाँ गए, युके गए, यहाँ तलतिर लेख्ने आफूले सम्झिनलाई लेख्नु पर्यो नि त, ठाकुर दाई को दाई, ठाकुर दाई कहाँ गए, युके गए, के गरे, हाँस्दै बसे, अनि अरू के गरे, खेल्दै बसे, कसलाई बोलाएर, गर्लफ्रेन्डलाई बोलाएर, है जिएफलाई तलतिर लेखिदिने, जिएफलाई बोलाएर, बोलाएर भनेर चाहिँ सम्झिने, के सम्झिने रे, ठाकुर दाई युके गए, हाँस्दै बसे, खेल्दै बसे, गर्लफ्रेन्ड बोलाएर भनेर सम्झिने। यहाँ कर्मसम्म चाहिँ तल यो डेट अनुसार हो साथीहरू, तपाईँलाई डेट इम्पोर्टेन्ट छैन, महासचिवको नाम, देश र तपाईँहरूलाई कार्य अवधि भनेर लेख्न त लेखिदिए, यो कार्य अवधि रट्नतिर नलाग्ने, टाउको नदुखाउने, किनकि क्रम याद भएपछि कार्य अवधि त्यसै याद हुन्छ। के दाई रे, ठाकुर दाई है। अब हेर्नुहोस् सूत्र पनि मैले यहीँ लेखिदिन्छु र यसैमा नाम पनि लेखिदिन्छु, तपाईँहरूले बुझ्नुभयो भने पुगिन्छ। टी भनेको के रे साथीहरू, ठाकुर दाई, ठाकुर सरी फेरि ठाकुरै आउला, ट्रिक बेली है, के रहेछ ट्रिक बेली, कहाँ कहाँ रहेछ नि, नर्वेका, कार्य अवधि चाहिँ हुन चाहिँ 1946 1953 हो, कण्ठ नगर्ने है, मैले लेख्न चाहिँ लेखिदिए 1953 हो, के नगर्ने, कण्ठ गरेर टाउको नदुखाउने है त। यताको यो क्रम थाहा भएपछि मिति त्यसै थाहा हुन्छ क्या है। ठाकुर दाई डी भनेको के हो भनेपछि नाम पनि अचम्मका छन् साथीहरू यिनीहरूको, ड्याग हमर सोल्ड, नाम हेर्नुहोस् त, ड्याग हेमो हामोर लेख्दा पनि ड्याग हेमर हेमर सोल्ड है। त्यसपछि अर्काको नाम के रहेछ, कस्ता खतरा नाम छन्, रिस उठ्ने खालका, डी भनेको ड्याग हमर सोल्ड, यिनी कुन देशका हुन्, कहिले काहीँ ट्याग के अरे यो तपाईँलाई जोडा मिलाउने सोधिन सक्छ, यो चाहिँ 1953 पछि लगत्तै कति आउँछ, 54 1961 हो, यो तिथि मिति पढेर टाउको नदुखाउने मैले भनिसकेको छु है, के गर्ने रे, टाउको नदुखाउने है, के भएछ रान श्याम, किन यस्तो हुँदैनन् सर, रान श्याम भने के हो है, पछि अन्तिममा सोध्नु होला है त, त्यो मैले बुझिनँ। ठाकुर दाई त्यसपछि कहाँ गए रे, युके गए, यु भनेको के हो, उत्थान्तो, यु भनेको के रहेछ, उत्थान्तो, उत्थान चाहिँ कहाँ कहाँ, उत्थान्त हेर्नु त नामै, म्यानमार, म्यानमार भन्ने देशलाई बर्मा पनि भनिन्छ, यिनी भोलि इक्जाममा म्यान उत्थान कुन देशका हुन् भनेर अप्सनमा चाहिँ बर्मा दिदिएला, 1962 1971 हो, यो तिथि मिति पढ्न चाहिँ नलाग्ने। ठाकुर दाई कहाँ गए, युके गए, के भनेको के हो साथीहरू सम्झिने, पुर्थ बाइल्ड हाइम, पुर्थ बाइल्ड बाइल्ड हाइम, पुर्थ कुर्ता भनेर सम्झे पुगिहाल्छ,
कुर्थ बाय डाइम अस्ट्रियाका हुन्, कुर्ता लाउने मान्छे बढी अस्ट्रियामा छन्, कुर्ता लाउने केटीहरू पनि अस्ट्रियामै छन् भनेर सम्झिने। यो चाहिँ 1972 देखि 1981 सम्म हो, यो इम्पोर्टेन्ट छैन उताको कार्य अवधि, किनकि हामीले सूत्र अनुसार कर्मश पढेपछि त कार्य अवधि त्यसै याद हुन्छ नि है। मैले यहाँ लेखिदिएको मात्र, युके गए त्यसपछि के गरे, हाँस्दै बसे, याज भनेको हाबियार पेरेज द ओयार, पुरै नाम याद गर्नु पर्दैन, यो ठाकुरदा युके गए हाँस्दै बसे भनेर सम्झे पुगिहाल्छ है, अरू कुरा गर्न पर्दैन। हाबियार पेरेज द कोयार, हाबियार पेरेज द कोयार कहाँ कहाँ हुन्, पेरुका हुन् साथीहरू, यिनी 1900 कतिदेखि सिधै गर्ने 1982देखि 1991सम्म, सजिलो छ मिति पनि, सबै एकै फर्मेटको छ, तै पनि चाहिँ पढ्न चाहिँ या उता पढ्दैन। हाँस्दै बसे, के गर्दै बसे, हाँस्दै बसे। अब हेर्नुहोस् बी भनेको चाहिँ बानकी मुन वा वानकी मुन भन्छ, वानकी मुन वा बानकी मुन भनेर भन्छ, यिनी कहाँ कहाँ हुन्, दक्षिण कोरियाका हुन् साथीहरू, कहाँ कहाँ रहेछन्, दक्षिण कोरियाका रहेछन्। यसरी हाँस्दै बसे भनेको पहिला बुत्रोस, बुत्रोस सरी है साथीहरू, पहिला बुत्रोस आयो पछि पो हो त, सरी है, बुत्रोस बुत्रोस घाली आउँछन् पहिला है, बुत्रोस बुत्रोस घाली आउँछन्। यिनी बुत्रोस बुत्रोस घाली चाहिँ इजिप्टका हुन् साथीहरू, यिनी चाहिँ 1992देखि 1996सम्म भएका थिए, 1992देखि 1996सम्म। तिथिमिति देखेर नआत्तिनु होला, तिथिमिति पढ्न यो पछाडिको पर्दैन, क्रम पढेपछि तिथिमिति याद भइहाल्छ है। हाँस्दै बसे, त्यसपछि के गर्दै बसे, खेल्दै बसे। अब बल्ल के भनेको के हो तपाईँहरूलाई, कोफी अन्नान हो, अनि मात्र पछि पो हो त, कोफी अन्नान हो, कोफी अन्नान चाहिँ घानाका हुन्, यिनी चाहिँ 1996देखि, हेर्नुहोस् त सरी 1997 हुने भयो, 96 भनेपछि 2006सम्म भएका थिए भनेर चाहिँ सम्झिने है, पछाडिको तिथिमितितिर मैले भन्दैछु। अनि खेल्दै के गरे रे, बसे। अब यी मात्रै, त्यसपछि यो चाहिँ के हो, बानकी मुन भनेको यो हो साथीहरू, अघि मैले माथि लेखेँ बानकी मुन, बानकी मुन चाहिँ दक्षिण कोरियाका हुन्। यो देश र यताको कण्ठ गरे भइहाल्छ है, 2007देखि 2016सम्म भएका थिए, र त्यसपछि अन्तिम हुन् जियाफ भनेर भनेका छौँ नि, कोसँग, जियाफलाई बोलाएर भनेका छौँ। जियाफ भनेको चाहिँ एन्टेरियो अथवा एन्टेनियो एन्टेरियो गुटरेस, जियाफ भनेको गुटरेस भन्न खोजेको साथीहरू, गुटरेस गुटरेस भन्न चाहिँ भने हुन्छ, यहाँ अघि पनि मैले भनिहालेँ, पोर्चुगलका, यिनी सन् 2017 जनवरी 1देखि हालसम्म छन्, यिनी दुई कार्यकाल, दोस्रो कार्यकालमा छन्, दुईटा कार्यकाल हुन्छन्, यति कुरा तपाईँले के गर्नुपर्छ, बुझ्नुपर्छ है, यिनी हालसम्म छन्। यसरी 9 वटाको चाहिँ महासचिव कुन हुन् र देश कुन हुन् भन्ने एकपटक चाहिँ तपाईँहरूको सबभन्दा बढी फोन नम्बर जसको आउँछ नि, यो त अलि लामो भयो, पढ्ने आइडिया थाहा छ नि, केही कुरा बिर्सिराख्यो भनेपछि सबैभन्दा बढी फोन नम्बर आउनेको, फोन नम्बर सेभ गर्ने केही समय याद हुन्छ, जस्तै हामीले चाहिँ अघि एएलपिपी भनेका छौँ नि, अनि सुरक्षा परिषद एएलपिपी भनेर तपाईँहरूको गर्लफ्रेन्ड छ भने नाम त्यो सेभ गर्ने, दुई दिनसम्म फोन आउँछ र त्यसपछि त्यो सूत्र याद हुन्छ, फेरि दुई दिन पछाडि फेरि अर्को साथीको हुन्छ अथवा अर्को सूत्र राख्ने, कहिले जिन्दगीभर नबिर्सिने गरी याद हुन्छ है, त्यो ट्रिक पनि फलो गर्नु होला है। ल, यो स्क्रिनसट गर्नुहोस् त साथीहरू, पहिला माथिको सूत्र गर्नुहोस्, त्यसपछि तल गर्नुहोस् है त, सूत्र भयो होला र तल पनि भयो, बुझ्नु भएको छ यहाँसम्म, बुझ्नु भएको छैन भन्नुहोस् है, नआत्तिनुहोस्, अब थोरै अझै बाँकी छ, केही पढौँला, आत्तिनु हुँदैन, 1-1.5 घन्टामा के छ, बुझ्नु भएको छ यहाँसम्म, आज यो संयुक्त राष्ट्रसँग सघाइदिनु है। बुझेको छ कि छैन, खोइ त म्यासेज कि निदाइसक्नुभयो, बोल्ने छैन, अन्तिममा अलिअलि बोल्ने गर्न पर्थ्यो है, धरु क्लियर छ है, बिचमा तपाईँहरूको निन्दा झस्काउनु पर्यो नि त, जिएफ नभएकोले के गर्ने सर भनेर भने बिए गर्ने, हो कहिले नसुनेको भएर अलिक गाह्रो हुनसक्छ,
बिस्तारै लाइनमा आइहाल्छ नातिनुहोस् है। एकै दिनमा यो सबै मैले भने जति याद गरेँ भने त तपाईँको जिके त 10 दिनमा याद पो हुन्छ त। त्यसैले चाहिँ सबै भनेको जति याद गर्न अहिले सकिँदैन, बिस्तारै याद गरिन्छ है। मिल्यो नि लास्टको किन नमिल्ने, यी जिएफ भनेको पछाडि गुटरेस भन्ने मात्रै, जिएफ भनेको यो गुटरेस सम्झिनुहोस् भनेर जीबाट भन्न खोजेको के है, एन्टेरियो अगाडिको भन्न खोजेको है त है। उज्जवलजी उज्जवल दाहालजी त्यही हो है त। ल अब चाहिँ अगाडि बढौँ, नआत्यौँ साथीहरू, बिस्तारै पढौँ, रमाइलो गर्दै पढ्ने हो। जिके धेरै हो क्या, धेरै जिके एकै दिनमा यसरी सबै बुझ्न सकिन्न, बिस्तारै लाइनमा आइहाल्छ। फेरि यो सबभन्दा गाह्रो च्याप्टर हो क्या, हेर्नुहोस् त तिथिमिति बाहेकहरू छँदै छैन, तैपनि तपाईँलाई मैले भनेको छु नेपालको इतिहास नेपालको भूगोल पढाउँदाखेरि हेर्नु न कति सजिलो गरी पढाउँछु है। यो त के हो अलिकति तिथिमिति भएको कारणले तपाईँलाई ओहो गाह्रै हुने भयो कि भन्दा अलिकति लागेको मात्रै हो है। कसरी याद भएको भन्नुहुन्थ्यो, मैले भने त सुरुमा मलाई एउटा याद गर्नका निमित्त एक दिनमा ओहो नेपालको गैरुबाग जाने पनि कति पढेको जस्तो लाग्थ्यो है, बिस्तारै याद भइहाल्छन्। त्यही भएर त ट्रिक लाएर पढ्दैछु नि त, तपाईँहरूलाई पनि याद भइहाल्छ है। सामान्य आत्तिनु हुँदैन, आत्तिएर पढ्यो भने त जिके बिग्रिहाल्छ नि है। अब तपाईँले क्लास पढ्नु भएको छैन जिकेको, मैले त धेरै सोलो पढाएको, यतिखेर त तपाईँहरूले अरू टिचरले भएको भए त अन्तर्राष्ट्रिय सङ्घ संस्था सकियो भनेर 2-3 लाइन पढाएर छोडिदिन्थ्यो है। ल किन भन्दा म डिटेलमा पढाउँछु, भोलि इक्जाममा आयो भने अहिले पढ्दाखेरि गाह्रै मानेर पढ्यो भने ओहो यसले पढाएको आएछ है भन्ने होस् न, के फरक पर्छ है पास गर्दाखेरि। ल यसरी 6 वटाको उपमहासचिव गऱ्यौँ, नेपाल भ्रमण गर्ने, नेपाल भ्रमण गर्ने युएनओका महासचिवहरू है, युएनओका नेपाल भ्रमण गर्ने छोड्छु न आत्तिनुहोस्, यसरी पढ्ने मान्छेले एकैछिनमा आत्तिनु हुँदैन है। नेपाल भ्रमण गर्ने युएनओका महासचिव को को रहेछन्, के सम्झिने, हाकुको बाउ, कसको बाउ, हाकुको बाउ, सम्झिनुहुन्छ नि कसको बाउ रहेछ, हाकुको बाउ, हा भनेको के रहेछ, हा हेर्नुहोस् त कसको बाउ रहेछ, हाकुको बाउ, हा भनेको अब मैले भन्नु पर्दैन, म सरै भनिदिन्छु, हाभियर पेरेज द कोयार, अहिको माथिकै हो, तपाईँले लेखिहाल्नुहुन्छ, कु भनेको चाहिँ कुर्तबाइल हाइम, त्यसपछि हाकुको भनेको कोफी अन्नान, बा भनेको वानकिमुन, उ भनेको उत्थान, हाकुको बाउ है। नेपाल भ्रमण गर्ने युएनको महासचिव के रहेछ, हाकुको बाउ, हाभियर पेरेज द कोयार, कुर्तबाइल हाइम, कोफी अन्नान, बा भनेको वानकिमुन अथवा वानकिमुन र उत्थान गरेर हेर्नुहोस् त 1, 2, 3, 4, 5 हाकुको बाउले के गरेको रहेछ, नेपाल भ्रमण गरेको रहेछ। अब नआत्तिनुहोस् है, 5-7 मिनट चाहिँ पढौँ, त्यसपछि छोडिदिउँ न तपाईँहरू आत्तिनु भयो भने है। ल किन भन्दा आज थोरै भोलि चाहिँ थोरै बाँकी राखेर अर्को सार्क र आसियान भन्ने सुरु गरिदिन्छु, अलिक तिथिमिति छन् क्या त्यसमा, आत्तिनु पर्दैन, त्यसपछि तपाईँलाई सजिलोतिर म लगिहाल्छु है। सबभन्दा गाह्रो च्याप्टर भनेको कसैले पढाउनु नमान्ने र पढ्ने विद्यालयले पनि गाह्रो लाग्ने च्याप्टर यी दुईटा हुन् क्या, तर पनि म तपाईँलाई क्लियर गराइदिन्छु है बिस्तारै बिस्तारै। ल अब हेर्नुहोस् है, र त्यसपछि के भयो अरे, हाकुको बाउ भनेका छन् है, अब स्क्रिनसट भएको थिएन भनेर भन्नुभयो। ल ल के छ र, हाकुको बाउ मात्रै हो, यो लेखे पनि हुन्छ, हा भनेको हाबिया पेज त पछि लेख्नु होला है तपाईँहरू। ल अब यति भइसकेपछि अब के छ भने चाहिँ कहिलेकाहीँ सोध्ने केही महासचिवबाट केही परीक्षामुखी जानकारीहरू भनेर भन्ने, यो धेरै सोध्छ परीक्षामुखी जानकारीहरू, भोलि मलाई नसोध्नु होला, फेरि यहीँबाट सोध्यो भने यति तल परीक्षामुखी भनेर 3-4 वटा लेखा हुन्छ, त्यहाँबाट धेरै पटक क्वेसन सोधेको हुन्छ, फेरि तपाईँहरूले चाहिँ क्वेसन फेरि त्यही नपढेर नजाने गर्ने के हो भनेपछि चाहिँ सबैभन्दा पहिला जान्ने पनि चाहिँ एजेन्डा फर पिस कसले पेस गरेका थिए भनेर क्वेसन सोध्छ, के रे एजेन्डा फर पिस, यो म पहिला लेख्छु अनि कहिले भन्ने, अर्को छ एजेन्डा, एन एजेन्डा पनि भन्न सक्छ, फर डेभलपमेन्ट, DEVELOPMENT डेभलपमेन्ट, फेरि अर्को छ हेर्नु साथीहरू क्विट रेगुलेसन, यी 3-4 वटा छन्, यो एकदम इम्पोर्टेन्ट छ, के हो भन्ने कुरा म भनिहाल्छु, QUIET क्विट VOLUTION क्विट रेगुलेसन, र अर्को छ एक्सन फर पिस किपिङ। ल यी 4 वटा भेरी भेरी इम्पोर्टेन्ट, मैले परीक्षामुखी भनेका कुरा चाहिँ याद गरिहाल्ने है, कसरी भने ACTION एक्सन फर पिस, KEPING किपिङ,
एक्सन फर के पिकिम्रे क्या हाकुको बाउको पुरा रूप भनिदिनु भन्नु भनिसके त त्यो किन छ र हा भनेपछि चाहिँ हाबियर पेरेज द कोयार माथि छ क्या नाम चाहिँ कु भनेको कुर्थ बाइल्ड हाइम माथि नै छ नि अघि नाम पढाएको हाकु को भनेको कोफी अन्नान बा भनेको वानकी मुन उ भनेको उत्थान त्यो माथिकै कुरा हो क्या है एक्सन फर पिस किपिङ गरेर यो भन्ने हेर्नुहोस् यहाँनिर म कण्ठ गराइदिन्छु ध्यान दिनुहोस् है एबाट आउने नाम के छ ए पछि के आउँछ एबिसिडी पढ्दाखेरि ए पछि बी आउँछ बीबाट नाम आउने महासचिव एकजना मात्रै छन् बुत्रोस पुत्रोस घाली र वानकी मुन त्यो वानकी मुनको पछि कि चाहिँ बुत्रोस पुत्रोसको घाली लाग्नु पर्यो कि चाहिँ के को लाग्नु पर्यो वानकी मुनको पछि लाग्नु पर्यो अब के वानकी मुनको नाम अप्ठ्यारो नामको पछाडि जाने त बुत्रोस बुत्रोस घालीले के गरेका थिए एजेन्डा फर पिस के गरेका थिए प्रस्ताव पेश गरेका थिए है त्यसपछि चाहिँ अर्को एजेन्डा फर डेभलपमेन्ट कसले हेर्नुहोस् है एजेन्डा फर डेभलपमेन्ट हेर्नुहोस् यहाँ पनि ए आयो नि ए पछि बीबाट सम्झिने भोलि इक्जाममा एजेन्डा भन्यो भने बीबाट सम्झिने है तपाईँहरू के सम्झिने बुत्रोस है त बुत्रोस के घाली सम्झिने है बुत्रोस बुत्रोस के सम्झिने घाली अब क्यू क्विट भनेपछि पढ्दाखेरि कसरी पढ्नुहुन्छ कबाट पढ्नुहुन्छ नि कबाट नाम आउने एकजना कुर्त बाहिर हाइम छन् एउटा कोफी अन्नान छन् कुर्ताको पछाडि नदौडिने कसको पछि दौडिने कोफी कुर्ताको पछाडि दौडे त बिग्रिन्छ कोफी अन्नान अब एक्सन फर पिस किपिङ भनेका अहिलेका महासचिवले हुन् अब अहिलेका महासचिवको हुन् एन्टेरियो अथवा एन्टिनियो एन्टी एन्टेरियो गुटरेस भनेर चाहिँ गुटरेस भनेर चाहिँ सम्झिने यति कुरा हेर्नुहोस् त ए आयो भने ए पछि के आउँछ बी आउँछ बी आउने बुत्रोस बुत्रोस खाली अर्को एजेन्डा फर डेभलपमेन्ट ए आयो ए पछि के आउँछ बी बुत्रोस बुत्रोस खाली अर्को क्विड रेगुलेसन क्विडको चाहिँ कोफी अन्नान कोफो होइन है कोफी अन्नान क्विड भने कबाट आउने दुइटा छन् एउटा कुज्रा द कोफी तपाईँले अघि नाम याद गरिसक्नु भएको छ कोफी अन्नान भइहाल्छ एक्सन फर पिस किपिङ एन्टेरियो गुटेरेस चाहिँ त्यत्तिकै चाहिँ के हुन्छ याद हुन्छ भनेर यति कुरा साथीहरूले के गर्नु होला याद गर्नु होला साथीहरू यति जान्नुभयो भने लगभग लगभग चाहिँ संयुक्त राष्ट्र संघको धेरै कुरा याद भइहाल्छ साथीहरू अब भोलि विशिष्टीकृत संस्था यसो थोर थोरै त्यो एकदम सजिलो छ विशिष्टीकृत संस्था सकेर तपाईँहरूको चाहिँ आसियान र सार्क सुरु गरौँला आजको क्लास कस्तो भयो चित्त बुझ्यो भने ओके भन्नुहोस् अथवा चाहिँ ठिक छ भन्नुहोस् छैन भने सरलाई हाम्रो चित्त बुझेन सर भन्नुहोला सरलाई मलाई भन्नु पर्दैन है र अर्को सरलाई भनेपछि फेरि अर्को सर आइहाल्नुहुन्छ है मलाई चाहिँ तपाईँहरूले बुझेन भने बुझेन भन्न चाहिँ सक्नुपर्छ साथीहरू है ल यो अलिकति गाह्रो च्याप्टरलाई मैले अलिकति तपाईँहरूलाई भनेको छु जब मैले यी सकाएर अनि इतिहास इतिहासमा जानि गइन्छ ओहो कस्तो क्वेसन सजिलो रहेछ भन्नुहुन्छ क्या जिके भएर अलिकति कहिले नपढाए भएर अलिक गाह्रो लागेको त्यसपछि बिस्तारै एउटा फ्रेममा एकचोटि मसँग पढेर सक्नुभयो भने दोस्रो पटक तपाईँहरूको दिमागमै याद भइहाल्छ लास्टको भन्नुभयो है लास्टको त मैले हटाइसकेँ यहाँ तैपनि ल तपाईँहरूले चाहिँ ग्रुप बनाउनु भएको होला यो ग्रुपमा सेयर गर्नु है यति अलिकति निन्द्रा लाइम हो आफूले पढ्ने हो नि मैले चाहिँ यसरी गाइड एकदम पिडिएफ छ अहिले पाउनुहुन्न क्लास यो सबै सकिएपछि पाउनुहुन्छ है पास भइन्छ आत्तिँदै नआतिनु न है जिकेमा नआतिनुहोस् क्या मसँग एकलट पढेर भ्याउनुहोस् पढिसकेपछि अलिअलि केही जान्नु पर्दैन क्या अहिले थोर थोरै जान्नुहोस् अनि अहिले मैले भनेको एकपल्ट एकलट घरमा सर्व हेर्नुहोस् पछि त बिस्तारै तपाईँलाई फेममा ल्याउने जिम्मा मेरो छँदैछ नि है अब मजाले पुग्छ है मैले पढाएको र मैले दिएको नोट पनि यही अनुसार दिएको हुन्छु मैले पढाएको र नोट दियो भने त्योभन्दा बाहिर सम्भवतः जिके चाहिँ गाह्रै होला तपाईँहरूलाई अब कुनै क्वेसन गाह्रो आयो भने ती बुकमा नभएका सबैले नमिलाउने खालका हुन्छन् त्यसमा चाहिँ केही ख्याल हुँदैन है ल ल यति कुरा चाहिँ गरौँ गुड नाइट है साथीहरू सबैलाई ल शुभरात्री है